नमस्ते, म लायन डाक्टर अर्चन शमशेर राणा, हाम्रो लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपालको फर्स्ट भाइस प्रेसिडेन्ट। आज यो लायनिजम नेपालमा 50 वर्षको जयन्ती, यो स्वर्ण जयन्तीको अवसरमा चाहिँ हामीले जुन मेडिकल वेबिनार लिएर आएका छौँ, तपाईहरु सामु प्रस्तुत गर्दैछौँ। त्यही प्रस्तुति अन्तर्गत आज हामीसँग दुईजना यङ एन्ड डाइनामिक तर एक्सपिरियन्स युरोलोजिस्टहरुसँग चाहिँ तपाईहरु आउँदैछौँ। आजको थिम प्रोस्टेट, जुन हाम्रो बुढो मान्छे भनौँ या 40 वर्षभन्दा माथिको मान्छेहरुमा धेरै पुरुषहरुमा चाहिँ देखिने समस्या, धेरैले प्रश्न राख्नु भएको छ, धेरैले जिज्ञासा गर्नु भएको छ। त्यो अन्तर्गत लिएर चाहिँ हाम्रो दुईजना युरोलोजिस्टहरु डाक्टर उस्पल र डाक्टर सञ्जीव तपाईँ सामु आउँदैछु। प्लिज इन्ट्रोडक्सन गरिदिनुस्। नमस्ते, म चाहिँ डाक्टर उस्पल बहादुर बजाचार्य। म चाहिँ कन्सल्टेन्ट युरोलोजिस्ट, मार्क इन्टरनेसनल किडनी सेन्टर तथा मनमोहन मेमोरियल टिचिङ हस्पिटलमा काम गर्दैछु एज अ असिस्टेन्ट प्रोफेसर। अनि डाक्टर सञ्जीव। नमस्ते, म डाक्टर सञ्जीव भक्त विष्ट। म चाहिँ यस मार्क इन्टरनेसनल किडनी सेन्टरमा कन्सल्टेन्ट युरोलोजिस्टको रूपमा काम गरिरहेको छु र साथसाथै हाम्रो श्री वीरेन्द्र अस्पताल छाउनी र नर्डिक इन्टरनेसनल हस्पिटलमा कन्सल्टेन्ट युरोसर्जनको रूपमा आबद्ध भई काम गरिरहेको छु। दुईजना डाक्टर साहबहरुलाई वेलकम। साथसाथै अब हाम्रो लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपालको यो प्रस्तुति तथा सबै नाइरिज्म 50 वर्षको हाम्रो पुगेको छ, त्यसको अन्तर्गत यो मेडिकल वेबिनार भइरहेको हो। अब प्रोस्टेट जुन महिला के अरे पुरुषहरुमा देखिने समस्या, प्रोस्टेट एकदम धेरै समस्या हो। तर युजुअली प्रोस्टेटको समस्या भन्दा पहिला चाहिँ विस्तारमा चाहिँ हामीले यो प्रोस्टेट के हो, यसको समस्या के कस्तो हुन्छ र किन हरेक 40 वर्ष माथि भएको पुरुष सबैलाई प्रोस्टेटको समस्या हुन्छ नै, त्यो चाहिँ एउटा विस्तारमा भनिदिनु न प्लिज। पहिला डाक्टर उस्पलदेखि सुरु गरौँ। प्रोस्टेट भनेको चाहिँ एउटा मेल रिप्रोडक्टिभ अर्गानी हो। जसरी फिमेलमा महिलामा पाथेघर हुन्छ, त्यसै गरी मेलमा चाहिँ प्रोस्टेट भन्ने ग्रन्थि सबैजना लोग्ने मान्छेकै हुन्छ। प्रोस्टेट आफैमा रोग होइन, यो एउटा ग्रन्थि मात्र हो। तर प्रोस्टेटले 40, 45, 50 भएपछि डिफ्रेन्ट सिम्पटम्स भनौँ न, लक्षणहरू सबैलाई होइन तर देखाउन चाहिँ सक्छ। त्यसलाई चाहिँ हामीले लोअर युरिनरी ट्र्याक्ट सिम्पटम्स भन्छ, जुन चाहिँ प्रोस्टेट रिलेटेड कारणले हुन्छ। त्यो चाहिँ उमेर जति उमेर बढ्दै जान्छ त्यति नै सिम्पटम्स अलि अगाडि भन्नाले अलि यसरी गाह्रो हुँदै यो किसिमले आउन चाहिँ सक्छ। त्यसो अब यसको एक्चुअली फङ्सन चाहिँ के हो त? प्रोस्टेटले काम के गर्छ त? अब पाठेघर भनिहाल्नु, पाठेघर जब बच्चा प्रोस्टेटको चाहिँ के हो त काम? एटलिस्ट हाम्रो भनौँ न, हामीले हेर्ने लाइन दाजुभाइहरू या अरू भनौँ न हाम्रो अडियन्सहरूलाई चाहिँ प्रोस्टेटको काम चाहिँ हाम्रो जुन वीर्य छ, एक त्यसलाई पातलो बनाउने हो र सेकेन्ड त्यसलाई नरिस गर्ने, जुन चाहिँ हामीले जस्तो खाना खाएपछि हामीलाई ग्लुकोजहरू प्राप्त हुन्छ नि, त्यो नरिसमेन्ट भनौँ न, हाम्रो वीर्यलाई तागत दिने चिज चाहिँ प्रोस्टेटको जुन प्रोस्टेटबाट निस्किने तत्त्व हुन्छ त्यसलाई तिनीहरूले गर्छ। हजुर, यो प्रोस्टेट अनि बढ्छ के कारणले त? को मान्छेलाई बढ्ने घट्ने के कारणले भनौँ न, रिजन डाक्टर सञ्जीव कुन उसमा चाहिँ बढ्ने घट्ने भने? प्रोस्टेट बढ्ने घट्ने भन्ने त खासै हुँदैन। हजुर, जबसम्म तपाईँ औषधि प्रयोग गर्नु हुँदैन। हजुर, प्रोस्टेट बढ्ने भनेको चाहिँ तपाईँको 40 वर्षपछि जुन हर्मोनल चेन्जेस आउँछ जुन पुरुष मान्छेमा, त्यो हर्मोनकै कारणले गर्दाखेरि चाहिँ प्रोस्टेट बढ्दै जाने। अब हर्मोनको ब्यालेन्स को मान्छेमा कति छ त्यो चाहिँ एक्ज्याक्टली ठ्याक्कै भन्न सकिँदैन, नाप्न सकिँदैन। त्यो कारणले चाहिँ अब कसमा प्रोस्टेट बढ्छ, कसलाई प्रोस्टेटले दुःख दिन्छ, कसलाई प्रोस्टेट बढ्दैन दुःख दिँदैन भन्न चाहिँ गाह्रो हुन्छ। तर प्रोस्टेटको विशेष गरी जब 40 वर्षभन्दा माथिको उमेरको मान्छेहरूमा जब प्रोस्टेट बढ्दै जान्छ, यो पनि होइन कि प्रोस्टेट बढ्दैमा त्यसले समस्या दिन्छ। जस्तै नर्मल साइज भन्दा मेरो प्रोस्टेट चाहिँ अब ठुलो छ, अब चाहिँ मलाई प्रोस्टेटको एकदम समस्या हुन्छ भन्ने पनि हुँदैन। त्यसले कतिको असर पुर्याएको छ त? किनभने प्रोस्टेट भन्ने ग्रन्थि चाहिँ पिसाब थैलीको तलपट्टि बस्ने हो र जुन पिसाब आउने बाटो हुन्छ त्यो बाटोलाई त्यसले इन्केस गरेको जस्तो हुन्छ दुवैतिरबाट। हजुर, अब यो प्रोस्टेट बाहिरपट्टि अलिकति बढ्देला, पिसाब आउने बाटो त त्यसले ब्लक गर्दैन। भित्रपट्टि बढ्देला अथवा पिसाब आउने जुन पिसाबको दिल हुन्छ, जुन नेक भनौँ, त्यतापट्टि बढेर जब भित्रपट्टि पिसाब थैलीलाई थिच्देला, यस्तो अवस्थामा चाहिँ समस्याहरू धेरै देखिन्छन्। सो 40 वर्षपछि सबै लोग्ने मान्छेको प्रोस्टेट बढ्छ, सबैलाई समस्या देखिन्छ भन्ने चाहिँ हुँदैन। ओके,
अब आजको हाम्रो जुन टपिक छ प्रोस्टेट बेनाइन अर क्यान्सर, किन यो टपिक चाहिँ एकदम हाम्रो मैले जुन म्याक्सिमम लाइन्समा प्रोग्रामहरूमा जाँदा पनि उहाँहरूको पनि म्याक्सिममले सोधिरहेको छु प्रोस्टेट अलिकति बढाएको छ क्यान्सर हो कि होइन। अब यसमा अब धेरैलाई त आफूले पनि सम्झाउँदा भनौँ न उहाँलाई होइन प्रोस्टेट अब बेनाइन बढ्न नामै बेनाइन छ बढ्दैमा यो क्यान्सर हुँदैन भन्दा पनि अब हरेक प्रोस्टेट बढ्दा चाहिँ अब यो क्यान्सर हो कि बेनाइन बेनाइन भने चाहिँ अब क्यान्सर नन क्यान्सर भनौँ न क्यान्सर र क्यान्सर यो छुट्याउने कसरी थाहा पाउन सकिन्छ? बेनाइनको चाहिँ भनिदिनु सरले चाहिँ क्यान्सरको भनिदिनुहुन्छ। अब यस्तो हुन्छ प्रोस्टेट बिनाइन, अब प्रोस्टेटको लक्षण चाहिँ क्यान्सर र बिनाइनमा अलमोस्ट उस्तै पनि कहिलेकाहीँ भएर प्रेजेन्टेसन हुनसक्छ, कहिलेकाहीँ कसैलाई थाहा पनि हुँदैन क्यान्सर छ या बिनाइन प्रोस्टेट हो। त्यो त हामीले एक्जामिनेसन गर्दा जस्तो औँला राखेर दिशा गर्ने ठाउँमा औँला राखेर प्रोस्टेटको जाँच गर्दा त्यसपछि प्रोस्टेटको स्पेसिफिक एन्टिजेन भन्ने हुन्छ, त्यो जाँच गरेपछि त्यसमा थप जाँच भनेको कहिलेकाहीँ टिस्युको बायोप्सी भन्नाले प्रोस्टेटको सानो चिप निकालेर बायोप्सी गरेपछि यदि डाउटफुल केसमा एमआरआई र बोन स्क्यानबाट यदि फैलिएको छ कि छैन, यो चिजहरूले चाहिँ हामीलाई प्रोस्टेट बिनाइन हो कि क्यान्सर हो भन्ने थाहा हुन्छ। तर सबैभन्दा पहिला लक्षण कहिलेकाहीँ दुवैजनाको मिल्दोजुल्दो हुन्छ, बिनाइन पनि क्यान्सरको पनि लक्षण चाहिँ एकदम मिल्दोजुल्दो पनि हुनसक्छ, एकदम झुक्काउने पनि हुन्छ। कसैलाई त 70, 74, 75 वर्ष भइसक्यो थाहा पनि हुँदैन तर पहिलादेखि क्यान्सर पनि भइरहेको हुन्छ। किनभने यो एक सबैभन्दा राम्रो बेनिफिट क्यान्सर भए तापनि मान्छे तर्सिनु नपर्ने किन, इट्स अ भेरी स्लो ग्रोइङ ट्युमर, एकदम स्लो ग्रोइङ ट्युमर। यसको मोर्टालिटी रेट 1.5 to 3% मात्रै छ, एकदम कम छ। सो यसलाई बिनाइन र म्यालिग्नाइनमा पनि एकदम ल भनौँ न फोक्सो क्यान्सर थाहा पायो 6 महिनामा होइन, अब लाइफ 7 महिना मात्रै बाँच्छ, त्यो होइन हजुर। प्रोस्टेट भनेपछि क्यान्सर भए तापनि एकदमै स्लो ग्रोइङ ट्युमर भन्छ। मैले हजुरलाई मोर्टालिटी रेट त भनिहालेँ डक्टरलाई, त्यही हिसाबले त्यसकै कारणले चाहिँ सुरुमा त सर्वप्रथम आत्तिनु हुँदैन र सेकेन्ड यो क्यान्सर हो कि बिनाइन भन्नाले सिम्पटम्सबाट छुटाउनु चाहिँ अलिकति गाह्रै पर्छ। यो होइन कि कहिलेकाहीँ हुँदैन, तर जाँच जुन मैले भने औँला राखेर प्रोस्टेटिक स्पेसिफिक एन्टिजेन भन्ने जुन तत्त्व हेरेर रगतको जाँच हो त्यो, त्यसपछि आएर कहिलेकाहीँ बायोप्सी चाहिँ शङ्कास्पदमा बायोप्सी ल्याएर तिनीहरूबाट चाहिँ थाहा हुन्छ। यो किन मलाई धेरैले प्रश्न सोधिरहेको छ, अब मैले चाहिँ अब एन्सर भन्दा एउटा चाहिँ अब तपाईँहरूकै मुखबाट सुन्दा अब बिपी भनौँ न एकजना हाम्रो लाइन्सकै एउटा दाजु हुन्थ्यो दिग्गज दाजु, उहाँले सोध्नु भएको थियो प्रोस्टेटको औषधि खाइरहेको छु, मेरो प्रोस्टेट बढेको लगभग 8-10 वर्ष भइसकेको छ, मैले युरिम्याक्स खाइराख्नु भएको छ, मेरो क्यान्सरमा कहिले टर्न हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ है। अब त्यस्तै जिज्ञासा धेरैले पनि राख्नु भएको छ कि प्रोस्टेट भनौँ न बिनाइन बिपिएस, मेरो बिपिएस छ जुन बिनाइन प्रोस्टेट हाइपरप्लेसिया भन्छौँ जुन, त्यस्तो हुँदा अब त्यसमा क्यान्सर टर्न हुन्छ कि हुँदैन भनेर सोध्दा अब मैले चाहिँ एन्सर भन्दा भइसक्यो। तपाईँहरू एटलिस्ट अब हाम्रो विशेषज्ञहरूकै मुखबाट यसलाई चाहिँ अब के हुन्छ, क्यान्सरमा टर्न हुने चान्स हुन्छ कि हुँदैन के कस्तो यसो भन्नु चाहिँ कस्तो हुन्छ भने हजुरको कुनै पनि टिस्यु बडीको भनौँ न नट ओन्ली प्रोस्टेट, जुनै पनि एउटा अङ्ग बडीको कहिले त्यसमा कार्सिनोजेन अथवा कहिले चाहिँ त्यो एउटा कार्सिनोजेनिकमा ट्रान्सफर्मेसन हुन्छ त्यसको सठिक पुरा उत्तर कोहीसँग पनि हुँदैन। तर कस्तो हुन्छ भने हामीले चाहिँ डाक्टर स्पलले भन्नुभएको जस्तै गरेर कोही एउटा मान्छेलाई प्रोस्टेटको समस्या जब सुरु भयो, जुन लोअर युरिनरी ट्र्याक्ट सिम्पटम्स भनौँ, छिनछिनमा पिसाब लाग्ने, पिसाब फेर्न गाह्रो हुने, मसिनो धारा आउने, राति छिनछिनमा उठ्नुपर्ने, यो सबै समस्याहरू जब सुरु भएपछि एज फ्याक्टर वाइज जब हामीले चाहिँ उहाँलाई प्रिलिमिनरी वर्कअप गर्छौँ त्यसमा चाहिँ हामीले प्रोस्टेट बढेको जब देख्यौँ अल्ट्रासाउन्ड गरेर भनौँ, त्यसपछि इमिडिएटली एट द्याट भेरी टाइम हामीले चाहिँ उहाँले भन्नुभएको जस्तै गरेर सेरम पिएसए जुन भन्ने प्रोस्टेट स्पेसिफिक एन्टिजेन त्यो हामीले सबैलाई गराउँछौँ। त्यो चाहिँ युजली नर्मल, अब लेमन टर्म्समा भन्नुपर्दाखेरि नर्मल भ्यालु अप टु 4 सम्ममा नर्मलाइज हुन्छ, तर त्यो साइज अनुसार त्यसको भ्यालु पनि भेरी त गर्छ, तर हामीले साधारण हिसाबमा बुझ्दाखेरि 4 सम्म नर्मल हुन्छ। त्यो स्क्रिनिङमा यदि नर्मल छ र हामीले मलद्वारबाट औँला छिराएर प्रोस्टेट जब हामीले फिल गर्छौँ, त्यो फिलमा यदि प्रोस्टेट नर्मल फिलिङ छ भने हामीले के बुझ्नुपर्छ भने चाहिँ मेरो प्रोस्टेटको समस्या भए तापनि ममा क्यान्सर छैन भनेर चाहिँ बुझ्नुपर्छ। अब उहाँले सोध्नुभएको अनुसारले लङ स्ट्यान्डिङ प्रोस्टेटको समस्या भइरहेपछि कतै क्यान्सरमा परिणत त हुँदैन भन्ने जुन कुरा सोध्नु भएको छ त्यो चाहिँ एक्ज्याक्ट डिमार्केसन चाहिँ हुँदैन त्यसै। तर सबैभन्दा विशेष समय समयमा
विशेषज्ञ गएर परामर्श लिँदा नै सबैभन्दा राम्रो हो। त्यो चाहिँ किनभने जब थाहा हुन्छ तब चाहिँ अलिकति ढिला भएपछि मात्र थाहा हुन्छ। युजुअली प्रोस्टेट क्यान्सरमा ट्रान्सफर्म भइसक्दाको अवस्था भनेको तल्लो यो ढाड एकदम मेरुदण्ड दुख्ने हजुर त्यस्तो अवस्था भयो भने चाहिँ, किनभने पहिलो क्यान्सर फैलिने मेरुदण्डमा हो प्रोस्टेटको, त्यस्तो अवस्थामा पनि हामीले धेरै बिरामीहरू भेट्छौँ भेट्न चाहिँ। तर टाइममा स्क्रिनिङ गरिराख्ने, टाइममा अल्ट्रासाउन्डले पनि धेरै कुरा हामीलाई बताउन सक्छ प्रोस्टेटको बारेमा, कि यो कतै कार्सिनोजेनिक त भएन, क्यान्सरतिर गइरहेको छैन, त्यो आइडिया पनि हुन्छ। अब अहिले त नयाँ प्रवृत्ति, अलिकति अल्ट्रासाउन्डमा केही शङ्का लाग्यो अथवा पिएसएमा अलिक शङ्का लाग्यो भने अहिले एमआरआई गर्न मिल्छ। एमआरआई गरेर हाम्रो स्कोरिङ हुन्छ, ग्रेडिङ हुन्छ, त्यो अनुसार पनि कतिको चान्सेस छ त मलाई, कति प्रतिशत चान्स छ मलाई क्यान्सरमा परिणत हुने, त्यो कुराहरू सजिलै पत्ता लाग्न सक्छ। त्यस्तै हाम्रो केही प्रश्नहरू आएको छ है, अब यसको चाहिँ एन्सरहरू एक एक गर्दै सोध्दा बेटर हुन्छ है। हुन्छ फर्स्ट डक्टर अस्कोलजी, हाम्रो यो चेतनाथ मुवालीजीले प्रश्न गर्नु भएको छ, मलाई पिसाब अलि धेरै हुँदा थाम्न गाह्रो हुन्छ, धेरै लाग्दा थाम्न गाह्रो हुन्छ र कहिलेकाहीँ पिसाब गरेको 5-10 मिनटमै 1-2 थोपा चुइन्छ भन्नुभएको छ है। यसको लागि के औषधि सेवन गर्नुपर्छ कि भनेर भन्नुभएको छ। मेरो वर्ष चाहिँ 65 भनेर लेख्नु भएको छ चेतना रुवालीजीले। अब पिसाब धेरै गरेर थाम्न गाह्रो हुन्छ र कटुमा पनि चुइन्छ भनेर भन्नुभएको छ। अब यो त्यो 65 वर्षको उमेरमा यो समस्या चाहिँ कहिलेकाहीँ नभनु धेरै जसो प्रोस्टेटकै हुन सक्छ, या पिसाबको कुनै कारणको इन्फेक्सन भए तापनि यो लक्षणहरू चाहिँ आउन सक्छ। युजुअली 1-2 थोपा पिसाब फेरिसकेपछि चुइन चाहिँ हामीले त्यसलाई बोदरसम सिम्पटम्स चाहिँ भन्दैनौँ, तर छिनछिनमा पिसाब लाग्ने, जसलाई इङ्ग्लिसमा हाम्रो मेडिकल टर्ममा फ्रिक्वेन्सी भन्छ, यो चाहिँ धेरै चिजले गर्छ। नट ओन्ली प्रोस्टेट, ब्ल्याडरको इन्फेक्सन भयो भने पनि हुन्छ, त्यसलाई सिस्टाइटिस भन्छ। हाम्रो पिसाबको इन्फेक्सन, युरिन ट्र्याक इन्फेक्सन भए तापनि हुन्छ होइन, यो चिजमा पनि हुन्छ। र कसैलाई धेरै चिज भन्नु पर्दाखेरि चाहिँ न्युरोजेनिक ब्ल्याडरहरूमा पनि हुनसक्छ, या कसैको डायबिटिज भइरहेको छ अनकन्ट्रोल, 65 इयर्स अनकन्ट्रोल डायबिटिज, न्युरोजेनिक त धेरै ठुलो कुरा, अनकन्ट्रोल डायबिटिज हुँदा पनि फ्रिक्वेन्सी बढिरहेको हुन्छ। किन यो सुगर बढिरहेको हुन्छ, सुगरको कन्सन्ट्रेसन बढिरहेको हुन्छ, युरिनमा सुगर हुन्छ, युरिनमा इन्फेक्सन हुन्छ, त्यसले गर्दा हुनसक्छ। र कसैलाई ओभर एक्टिभ ब्ल्याडर भन्ने एउटा टर्म हुन्छ, जसमा चाहिँ फ्रिक्वेन्सी, अर्जेन्सी, नक्चुरिया भन्नाले छिटो जानुपर्ने, आएपछि रोक्न नसक्ने र राति उठ्नुपर्ने ओभर एक्टिभ ब्ल्याडर बिना कुनै कारण पनि हुनसक्छ। स्पेसली यो हुने रोग चाहिँ कुनै डायबिटिज भयो, कुनै मेरुदण्डको अपरेसनहरू छ पहिला, या मेरुदण्डको एक्सिडेन्टहरूको छ, त्यस्तो हिस्ट्रीहरूमा चाहिँ धेरै जसो पाउँछ। तर डायबिटिज नै सर्वप्रथम यसमा चाहिँ। त्यही भएर अब यसमा चाहिँ कुनै औषधि सेवन गर्नुभन्दा पहिला चाहिँ के छ भनेर पहिला एनालाइज गर्नु पर्यो। हजुरको यो सिम्पटम प्रोस्टेट हो, किनभने लुट्स भनेको एउटा ठुलो क्याटेगोरी हो, त्यसमा तलको पिसाबको युरेटरमा पिसाबको पत्थर आए पनि यसले पिसाबको लक्षण चाहिँ प्रोस्टेट सर नै दिन सक्छ, त्यसलाई लुट्स भन्छ। त्यही भएर लुट्स आफैमा एउटा ठुलो डिपार्टमेन्ट हो, त्यसको भित्र चाहिँ प्रोस्टेट पर्न सक्छ, ब्लाडर पर्न सक्छ, युरेथ्रा पर्न सक्छ, युरेटस पर्न सक्छ। त्यही भएर धेरै इन्टाइटीको कुरा छ। सर्वप्रथम कुनै पनि दबाई दिनुभन्दा अगाडि पहिला उहाँलाई राम्रोसँग इभ्यालुएसन गर्नु पर्यो, कुन कारणले किन र के चाहिँ उपयुक्त हुन्छ, त्यसपछि प्रोपर इभ्यालुएसन पछि चाहिँ अनि त्यसपछि प्रेस्क्रिप्सन गर्न सजिलो हुन्छ। त्यही त चेतनाथ रुवालीजी बुझिहाल्नु भयो। पहिला चाहिँ अब तपाईँको एटलिस्ट औषधिहरूको के भन्दा पनि यसमा चाहिँ के कारणले भएको छ त, एउटा भिडियो एक्सरे, पिसाबको जाँच, इभन सुगरको जाँच, त्यो सबै जाँच गरेर हेरौँ। हाम्रो फेसबुकको माध्यमबाट तपाईँले मेसेज गर्न सक्नुहुन्छ, त्यहाँ गरेर अब तपाईँलाई उ लागेको त्यो रिपोर्टहरू गरेर त्यसको एन्सर हामी सक्छौँ चाँडो दिन खोज्छौँ। अब त्यही रिपोर्ट हेरेपछि मात्र तपाईँको औषधि के कस्तो दिने हो त्यसपछि अगाडि बढ्नु। त्यस्तै अर्को अब मणिराजजीले चाहिँ एउटा प्रश्न सोध्नु भएको छ। सर नमस्ते, मेरो समस्या बसिरहेको बेला, सुतिरहेको बेलामा पिसाब चुइन्छ, थाहा पाउँदिन, यसको लागि कुनै औषधि प्रयोग भनेर सेम जस्तो क्वेसन। तर अब सुतिरहेको बेलामा पनि पिसाब चुइराख्नु मलाई उमेर लेख्नु भएको छैन। अब मणिराजजी भनेर लेख्नु भएको छ है, उमेरहरू के लेख्नु, अरू केही छैन, खालि यति मात्र प्रश्न छ। अब प्रश्न अलिकति छोटो भयो, डिटेल्स यति पाउन त सकिएन यसमा। तर अघि डक्टर स्कलले भन्नुभएको जस्तै गरेर जुन पिसाब छिनछिनमा लाग्ने, चुइने जुन समस्याहरू हुन्छ, अलिकति एज भइसकेको 40-50-60 वर्षको मान्छेलाई यदि प्रोस्टेटको समस्या छ भने यस्तो किसिमको समस्या हुन्छ नै। त्यो चाहिँ विशेष गरी किन हुन्छ भन्दाखेरि जब पिसाब आउने बाटोलाई चाहिँ प्रोस्टेट ग्रन्थीले
कम्प्रेस गरेर खिचिदिएको हुन्छ तब के हुन्छ हाम्रो पिसाब थैलीलाई चाहिँ खुम्चेर पिसाब आउने हो नि त। खुम्चिन शक्ति धेरै चाहिन्छ, त्यो शक्ति जेनेरेट गर्न पनि टाइम लाग्छ, त्यो कारणले गर्दा सुरुमा पिसाब पनि ढिला हुन्छ र पछि के हुन्छ भने जब पिसाब चाहिँ पिसाब आउने बाटोलाई युरेथ्रा भन्छ, त्यहाँबाट जब अगाडि आइसक्छ त्यहाँबाट सर्टेन पिसाब चाहिँ नर्मल मान्छेमा के हुन्छ भने फेरि पिसाब थैलीभित्र फर्केर जानुपर्ने हो। तर प्रोस्टेटको कारणले गर्दाखेरि त्यहाँ अलिकति बाटो दिलमाथि परेको कारणले गर्दा पिसाब फर्केर जान सक्दैन, त्यो चाहिँ एकछिन पछि अलिअलि चुइन्छ। युजुअली यस्तो समस्या पनि हुन्छ। र सँगसँगै उहाँको भनाइअनुसार जुन राति सुत्ने बेलामा मात्रै अलिक पिसाब छिनछिनमा लाग्छ, चुइन्छ, जुन कुरा गर्नुहुन्छ, यदि सायद खुट्टाहरू सुन्निएको छ, मान्छेको मुटुमा केही समस्या छ, दम छ लामो समयको, त्यस्तो छ भने के हुन्छ दिनभरि त मान्छे एम्बुलेटरी हो, हिँडडुल गर्ने हुन्छ, सबै डिपेन्डेन्ट फ्लुइड जुन हाम्रो बडीको जुन पानी हुन्छ सबै तलतिर गइरहेको हुन्छ। तर जब हामी राति सुत्छौँ तब त हामी घोप्टिनु पर्छ। यसरी सुत्दाखेरि के हुन्छ त हाम्रो मुटुलाई लोड धेरै पर्छ, पानी सबै माथितिर आउँछ र त्यो नै फिल्ट्रेसन बढी भएको कारणले गर्दाखेरि राति फ्रिक्वेन्सी बढी हुने, अलिकति चुइने समस्याहरू हुन सक्छ। अब सबभन्दा कमन प्रब्लम भनेको त युरिन ट्र्याक्ट इन्फेक्सन नै हो। पिसाबको सामान्य इन्फेक्सन भयो भने पनि यसरी पिसाब थाम्न नसक्ने, बाथरुम जाँदा जाँदै चुइने यस्तो समस्याहरू हुन सक्छ। अब यसको लागि सबभन्दा उहाँले चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ आफ्नो एउटा पिसाबको जाँचै गराएर इन्फेक्सन छ कि छैन त्यो एउटा हेर्नु पर्यो र एउटा चाहिँ भिडियो एक्सरे गरेर नर्मल टर्म्समा भन्दा अल्ट्रासाउन्ड भनौँ अथवा गरेर चाहिँ आफ्नो किडनीदेखि पिसाब थैली र प्रोस्टेटसम्म कतै केही समस्या त छैन त्यो एकचोटि इभ्यालुएट गर्नुपर्ने जरुरी देख्छु। हुन्छ। अब के अरे मनिराजी भनिहाल्नुभयो, तपाईँले जुन कोही प्रश्न सोध्नु भएको छ त्यसमा अब डिटेल नभए पनि एटलिस्ट यसको चाहिँ अब अरू कुराहरू पनि इभ्यालुएसन अघि भने जस्तै पिसाबको जाँचहरू, भिडियो एक्सरेहरू, भिडियो एक्सरे गर्नु, त्यसको पिएसएहरू जाँचहरू गरेर हेर्नु पहिला के कस्तो रहेछ, त्यसपछि त्यो अनुसार अगाडि बढ्न सजिलो हुन्छ। अनि प्लिज तपाईँले के अझै प्रश्न के रहेछ, तपाईँले नबुझाइ रहेछ, अलि डिटेलमा जान चाहनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपालको हाम्रो फेसबुक पेजमा या हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरको फेसबुक पेजमा जहाँ पनि तपाईँले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। प्लिज प्रश्न गरेर अनि तपाईँको डिटेल गर्न सक्नु, त्यसपछि हामी डक्टरसँग सम्पर्क गराइदिइहाल्छौँ। त्यस्तै अर्को सूर्य एन ठाकुरजीले भन्नुभएको छ है, I have prostate 25 gram, how to cure it भन्नुभएको छ, प्लिज गिभ मी सजेसन भनेर भन्नुभएको छ। त्यस्तो केही लाग्छ 25 ग्रामको प्रोस्टेट छ भनेर भन्नुभएको छ। अब यस्तो भनेपछि कतिले मान्छे नबुझेर एटलिस्ट अघि भन्न त भन्छु त्यहाँ यो यसको एटलिस्ट डिटेल भन्नुहोस् न। यस्तो हुन्छ, सबैभन्दा पहिला सर्वप्रथम के बुझ्नुहोस् भन्दा हामीलाई मलाई स्पेसली मलाई डक्टर हामी जुन पढेर आउँछु नि हाम्रो मेन्टर्सहरू, स्पेसल मेरो मेन्टर डाक्टर जगदीशलाल वैद्य सरले जहिले के भन्नुहुन्थ्यो भन्दाखेरि प्रोस्टेट इज नेभर ट्रिटेड विथ द साइज, प्रोस्टेट इज ट्रिटेड अकॉर्डिङ टु द सिम्पटम्स। यो भनेको प्रोस्टेटको साइज हेरेर हामीले अपरेसन टोक्ने हैन, प्रोस्टेटको के लक्षण भएछ र त्यो मान्छेलाई बिरामीलाई के प्रब्लम भएछ, द्याट इज हाउ वी डिल अबाउट इट भन्नाले त्यसलाई अगाडि हामी कसरी बढ्ने भनेर अपरेसन गर्ने इन्डिकेसनहरू त्यो हो, कहिले पनि साइज होइन। सेकेन्डमा भन्नुपर्दा 25 ग्राम युजुअली प्रोस्टेट 10 to 12 15 ग्रामसम्म नर्मल पनि हुनसक्छ। 25 नर्मल साइज होइन, ग्रेड 1 डेफिनेटली ठुलो हो, तर 25 ग्रामले तपाईँले सिम्पटम्स गरेको छैन। नर्मली 25 ग्राम अल्ट्रासाउन्ड सबै ठाउँमा भेरी हुन्छ, कसैमा 20 देखाउला, कसैलाई 25 देखाउला, यही तपाईँले अर्को भिडियो एक्सरे गर्नुभयो भने 30 पनि देखाउन सक्छ। तर साइज डजन्ट म्याटर। साइज कहिले म्याटर हुन्छ जब तपाईँ अपरेसनमा ओपन सर्जरी या दूरबीनबाट गर्ने भन्ने एउटा पछिको कुरा हो, त्यो चाहिँ त्यसमा पर्दाखेरि मात्रै साइज इम्पोर्टेन्ट हुन्छ। त्यसले चाहिँ हामीलाई डिमार्केसन गर्छ कि होइन यो ठुलो छ चिरेर गर, होइन यो सानो छ पलबाट दूरबीनबाटै गर, त्यति बेला मात्रै साइज इज इन्डिकेटेड। नत्र भने 25 ग्राम प्रोस्टेट विदाउट एनी सिम्पटम्स वेट एन्ड वाच के गर्नुपर्छ जस्तो लाग्दैन सूर्य नारायणजी। तर देखाउन चाहिँ मैले भनिहालेँ कुनै पनि प्रोस्टेटलाई मैले यहाँ बसेर हजुरको परामर्श दिन सजिलो हुन्छ, तर जाँचेर हेर्दा त्यही चिज पनि अरू आउन सक्छ, नर्मल पनि हुन सक्छ। सो बेस्ट देखाउँदा चाहिँ बेस्ट हुन्छ, कुनै पनि कन्सल्टेन्ट न्युरोलोजिस्टहरूलाई एकचोटि देखाउनु, साइज डजन्ट म्याटर। सूर्यनारायणजी बुझिहाल्नु भयो, तपाईँको लक्षण छ भने प्लिज त्यसको अगाडि बढ्नु, लक्षण छैन भने साइजले के फरक पर्दैन। अब तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको नजिकको
डक्टरहरूसँग युरोलोजिस्टको हुनुहुन्छ उहाँसँग गएर परामर्श लिन सक्नुहुन्छ। त्यही त अब हामीले यो प्रोस्टेटको यही अपरेसनहरू के कुरा गर्नुभयो अब प्रोस्टेटको बेसिकली म्यानेजमेन्ट भनौँ न ट्रिटमेन्ट के त खालि औषधि खाएर गर्ने अब कुनमा अपरेसनको पनि धेरै मोडालिटिजहरू छ के कस्तो हो भने हाम्रो भनौँ न लाइक दाजुभाइ या श्रोताहरूलाई चाहिँ एउटा खुलेर के कस्तो हो अनि प्लिज धेरैले सोध्ने बेला चाहिँ त्यसको एन्सर पनि प्राइस पैसा कति लाग्छ है त्यो अपरेसन गर्नु प्रोस्टेटको अपरेसन गर्नु पर्यो पैसा कति लाग्छ भनेर सोध्नुहुन्छ त्यसको के कस्तो छ त्यो पनि एकपल्ट मेडिकल सर्जिकल सबभन्दा पहिला त मैले अघिकै उत्तरमा अलिकति एउटा कुरा थपिदिनु खोजेँ है किनभने हामीले ओपिडीमा पनि म्याक्सिमम बिरामी कस्तो पाइरहेको हुन्छ भने डाक्टर साहब मैले यो क्लिनिकमा यो हस्पिटलमा गएर प्रोस्टेटको अल्ट्रासाउन्ड गरेको मेरो 30 ग्राम थियो औषधि खाएर डाक्टर साहब अहिले त 35 ग्राम पो देखाउँछ अर्को ठाउँमा अर्को 3 महिनापछि फेरि कहाँ गराएर आउनुहुन्छ भन्नुहुन्छ अहिले त 27 ग्राम भएछ डाक्टर साहब मेरो त औषधि राम्रो काम गर्यो यो चाहिँ एकदमै कमन हामीले फेस गर्ने कुरा यही कुरा मेरो किडनीमा पनि हुन्छ त्यो चाहिँ किन भिडियो एक्सरे धेरैले नबुझे होला भिडियो एक्सरे भनेको जुन हामीले अल्ट्रासाउन्ड गर्छौँ त्यो चाहिँ युजल हो मैले एउटा अल्ट्रासाउन्ड गरेको मैले जुन आफ्नो देखेको कुरा म भन्छु मैले देखेको एउटा कुरा भन्छ हामी तीनजनाले एउटै मान्छेको गर्दा पनि अलिअलि भेरिएसन त्यो हुन्छ त्यो किडनी साइजमा पनि मेरो त्यस्तो धेरै आएको मेरो त 9 सेन्टिमिटर थियो 8 सेन्टिमिटर त्यस्तो भयो त्यो चाहिँ युजली त्यसमा के फरक पर्दैन त्यसमा चाहिँ हामीले सेप साइजहरू हेर्छौँ एकदमै ध्यान नदिनुस् त्यसमा नलाग्नुस् तपाईको 20 ग्राम होस् 25 ग्राम 30 ग्राम होस् डक्टरले भनिहाल्यो त्यतातिर कुनै चिन्ता नगर्नुस् त्यसले मलाई केही समस्या दिएको छ कि छैन मेरो जीवनमा यसले मेरो जीवन बाँच्न कठिन बनाइरहेको छ कि छैन त्यो कुरा ध्यान दिनुस् लक्षणहरू जुन हामीले भन्यौं त्यस्तो छ भने मात्रै तपाईलाई समस्या हो हैन भने 2-4 ग्राम तलमाथि यहाँ धेरै देखियो त्यहाँ थोरै देखियो भन्नेतिर चाहिँ मैले नलाग्नु हजुर अब यसपछि मैले कन्टिन्यू गरे म्यानेजमेन्ट हजुर विशेष गरी हाम्रो कस्तो हुन्छ भने हामीले पढेको सर्जरी हामी सर्जन मान्छे भनेको मतलब हामी सर्जरी गर्न रुचाउँछौं र हामीले गर्न पनि पर्छ तर हामी सर्जन भए तापनि हामी के जहिले पनि हाम्रो बिरामीलाई के सल्लाह दिन्छौं भने सकेसम्म अपरेसन गर्न नपरोस् अपरेसन भनेको सामान्य कुरा हैन राम्रोको लागि गर्नुपर्ने हो त्यो गर्दा गर्दै पनि अपरेसनको धेरै कम्प्लिकेसनहरू छन् जुन कुराले चाहिँ कोही मान्छेको जीवनलाई अझै कठिन बनाइदिन पनि सक्छ जबकि त्यो हाम्रो मोटिभ होइन तर यो अब नियमै हो संसारको है त्यो कारणले गर्दाखेरि तपाईलाई तपाईको समस्या लक्षणहरू कतिको देखिएको छ तपाईको सिम्पटम्सको हामी स्कोरिङ गर्छौं हाम्रो चाहिँ इन्टरनेशनल प्रोस्टेट सिम्पटम स्कोर भनेर आईपीएसएस स्कोर भन्ने नै छ जुन चाहिँ संसारभरि अमेरिका बेलायत सबैतिर मान्यता प्राप्त स्कोरिङ सिस्टम छ त्यो स्कोरिङ सिस्टम अनुसार हामी तपाईलाई ग्रेडिङ गर्छौं कि तपाईको जिन्दगीमा त्यो प्रोस्टेटको समस्याले तपाईलाई कति सताएको छ त्यो एउटा कुरा भयो त्यो सँगसँगै अर्को बोदरसम इन्डेक्स भन्ने हुन्छ त्यो भनेको चाहिँ सिम्पटम्स कमै होला तर सबै मान्छेको सहन शक्ति त एउटै हुँदैन कसैलाई कम चोट नदुख्ला कसैलाई धेरै चोटमा पनि नदुख्ला त्यो अनुसारले जिन्दगी क्वालिटी अफ लाइफ उसको कस्तो भइरहेको छ त त्यो कुराहरू हामी जज गर्छौं अनि मात्रै हामी अपरेसन गर्ने कि मान्छेले औषधि खाने कि भन्ने कुरा डिसाइड गर्छौं सामान्यतः हामीले जब सुरुको अवस्थामा आउनुहुन्छ हामी कहाँ प्रोस्टेटको समस्याले गर्दाखेरि तब हामी औषधिबाटै उपचारतिर लम्किन्छौं हजुर औषधि हाम्रो विशेष गरी प्रोस्टेटको लागि दुई किसिमको औषधि हुन्छ र लाइफस्टाइल मोडिफिकेसन हुन्छ एउटा भनेको जुन अघि तपाईले उच्चारण गरिहाल्नु भयो युरिम्याक्स भनेको खास औषधिको नाम ट्याक्सोलोसिन हो यो औषधिको माध्यमबाट उपचार गरिन्छ अर्को एउटा भनेको चाहिँ प्रोस्टेटको साइजलाई नै श्रिङ्क गराएर अलिकति सानो बनाउने औषधि हुन्छ अब त्यसमा फिनास्टेराइड डुटास्टेराइडहरु नामका औषधिहरू हुन्छन् त्यो पनि प्रयोग गर्न सकिन्छ त्यो मध्येमा पनि सकेसम्म पहिला हामी सिंगल ड्रग थेरापी एउटा मात्र औषधिबाट प्रयास गर्छौं त्यसपछि त्यसले त्यति राम्रो भइरहेन समस्या 10 बाट 4 8 6 तिर घट्दै गइरहेको छ भने हामी त्यसै कन्टिन्यू गर्छौं तर 10 बाट 10 को 10 9 सम्म पनि नआइपुग्ने त्यस्तो रहिरह्यो र प्रोस्टेटको साइज पनि लगभग 40 ग्राम भन्दा बेसी माथि छ भने मात्रै हामी चाहिँ प्रोस्टेटलाई कुम्चाउनको लागि भनेर फिनास्टेराइड भन्ने औषधि पनि एड गर्छौं यो सँगसँगै औषधि इनर नै हुन् यो सँगसँगै मान्छेले अब राति एकदमै पिसाब फेरेरै सुत्नु पर्यो राति सुत्नु अघि कफीहरु खाइदिनु भएन हैन त्यो अवस्था पानी एकदमै पानी खायो भने अब पिसाबको समस्या हुन्छ अनि मान्छेलाई के हुन्छ पानी खायो भने मलाई ठीक हुन्छ भन्ने एउटा भावना हुन्छ अब यो प्रोस्टेटको बिरामीलाई फेरि उल्टो हुन्छ अब यो पानी जति खाए त्यति उलाई दुःख हुन्छ त्यो कारणले गर्दा शरीरलाई चाहिने मात्र पानी
1.5 लिटरदेखि 2 लिटर त्यतिसम्म पानी खानु पर्यो। राति सुत्ने बेलामा अनावश्यक रूपमा पानीहरू कफीहरू खाइदिनु भएन। त्यो भयो भने जीवन अलिकति सरल हुन्छ। अब यति गर्दा गर्दै अर्को एउटा थप कुरा भनिहालौँ, प्रोस्टेटको धेरै समस्या झेलिरहेको मान्छेले पिसाब पनि झन्डै 2 चोटि फेर्ने बानी बसाल्नुपर्छ। एकचोटि पिसाब फेरिसकेपछि इमिडिएटली आफ्टर 1-2 मिनटपछि पिसाब आए पनि नआए पनि फेरि एकचोटि पिसाब फेर्न प्रयास गरिदिनुहोस्। त्यो भयो भने के हुन्छ, भित्र जमेको पिसाब चाहिँ धेरै बेर जम्न पाउँदैन। त्यो अलिकति मात्रै क्लियर भयो भने त्यसले इन्फेक्सनहरूबाट बचाउँछ। यो चाहिँ लाइफस्टाइल मोडिफिकेसनहरूको कुरा भयो। अब यति गर्दा गर्दै पनि कोही बिरामीको पिसाब ठ्याप्पै बन्द हुन्छ, पेट फुलेर असह्य पीडा भयो, अब पाइपै लाउनु पर्यो। अब पिसाब थैली धेरै भरियो, पिसाब धेरै जम्यो, त्यसले निरौलालाई असर गर्न थाल्यो। पिसाब जम्न थाल्यो, पिसाब नभएर बारम्बार कष्ट भयो, जीवन बाँच्नै गाह्रो भयो। त्यो सँगसँगै बारम्बार इन्फेक्सन भइरह्यो, पिसाबको इन्फेक्सन भएर एन्टिबायोटिकहरू धेरै सेवन गर्नु पर्यो। यी विभिन्न समस्याहरू बढ्दै बढ्दै गयो, जटिलता आउँदै गयो भने त्यसपछि हामी अनि सर्जरीपट्टि लम्किन्छौँ। अब सर्जरीको विभिन्न प्रक्रियाहरू छन् हामी कहाँ। अहिले त रिसेन्ट एडभान्सहरू कता कता पुगिसके हैन, तर बेसिकली भन्नुपर्दा हामी नेपालको कन्टेक्स्टमा कुरा गरौँ, दूरबीनको माध्यमबाट सर्जरी गर्न सकिन्छ। दूरबीनको माध्यमबाट पनि करेन्ट प्रयोग गर्ने कि हामीले लेजर प्रयोग गर्ने, एकदम त्यो छ एउटा सिस्टम। अर्को यो करेन्ट पनि विभिन्न किसिमका हुन्छन्, तर त्यति डिटेल्समा गइ हामी जरुरी हुँदैन। अर्को कुरा चिरेर पनि अपरेसन गर्न सकिन्छ। त्यो चाहिँ अब क्याटेगोराइज गरेर अनि हामी पेशेन्टलाई सबभन्दा बेनिफिट केले दिन सक्छौँ, कुन माध्यमबाट दिन सक्छौँ त्यतापट्टि हामी लाग्नुपर्छ। अब बाँकी प्रोसिजरहरूको बारेमा डाक्टर सरले अलिक प्रस्ताइदिनुहोस्। अब धेरै अपरेसनको बारेमा भन्दा पनि म्याक्सिममले चाहिँ टियुआरपी भनेर भन्छन् हैन। अब यो टियुआरपी को बारे अलिकति भनिदिनुहोस् र अनि टियुआरपी को कस्ट कति लाग्छ, म फेरि आउँछु, पैसा कति लाग्छ त्यति अब हाराहारी भनौँ न। टियुआरपी त बेसिकली यसलाई यो टियुआरपी भनेको ट्रान्सयुरेथ्रल रिसेक्सन अफ प्रोस्टेट, यो भनेको चाहिँ लिङ्गको बाटोबाट प्रोस्टेटको ग्रन्थीको चिप काट्ने हो। यसलाई रिसेक्सन अफ प्रोस्टेट भनेको प्रोस्टेटको आलु टाँसे जस्तै टाँस्ने। यो विधि भनेको चाहिँ हामीले धेरै जसो डक्टर साहबहरूले सबैले अलमोस्ट अहिले त प्र्याक्टिसमा स्पाइनल हार्डमा सुई लगाएरै गरिन्छ। इन्डिकेसन भएको पहिला पेसेन्टलाई एनालाइज गरिन्छ, इन्डिकेसन छ अपरेसनको भने साइज हेरिन्छ। यही अघि साइजको कुरा यसमा हुन्छ। अब लेस देन 60, अब मस्ट भयो लेस देन धेरै जसोमा लेस देन 60 ग्राम प्रोस्टेट विदिन आवर भ्याउनु पर्ने छ भने अब यसमा चाहिँ हामीले गर्ने दूरबीन राखेर गर्ने, यसलाई चाहिँ टियुआरपी भनिन्छ। त्यसमा चाहिँ दुईटा करेन्ट युज हुन्छ, डाक्टर साहबले भने जस्तै एउटा मोनोपोलर हुन्छ, एउटा बाइपोलर हुन्छ। त्यसमा युज गर्ने सलाइनहरू पनि फरक हुन्छ, त्यतिमा जानु नपर्ला। यसमा हामीले के गर्छौँ भन्दा हामीले दूरबीनबाट पहिला सुरुमा पिसाबको थैली, पिसाबको बाटो कहाँ खुलेछ, पिसाबको थैलीमा अरू केही रोग छ कि छैन, पत्थरहरू छ कि छैन, त्यो एनालाइज गर्छौँ। त्यसपछि प्रोस्टेट हेरिन्छ। प्रोस्टेटलाई यहाँ त्यसपछि हामीले सुरुमा मिडियन रोग रिसेक्सन भन्छ, त्यसलाई आलु टाँसे जस्तै आलु टाँस्ने हो। सर्टेन हाम्रो डिमार्केसन हुन्छ, यो एरियासम्म हामीले प्रोस्टेट काट्नु हुन्छ, योभन्दा धेरै काट्नु मिल्दैन भन्ने डिमार्केसन हुन्छ। त्यो डिमार्केसनमा हामी लिमिटमा बसेर त्यसपछि हामीले प्रोस्टेटको रिसेक्सन गर्छौँ। रिसेक्सन सँगसँगै ब्लिडिङ हुन्छ, किनभने हामीले यसमा सुचर भन्ने टाका लाउने भन्ने चाहिँ हुँदैन। यो आलु टाँस्ने हाम्रो करेन्टले नै यसलाई कोगुलेट गर्ने, काट्ने पनि हो र कोगुलेट पनि गर्ने, र त्यो कोगुलेसन गर्दै जाने हो, ब्लिडिङ कन्ट्रोल गर्दै जाने हो, काट्दै जाने हो। हामीसँग सर्टेन टाइम लिमिटको बेरियर हुन्छ, जुन चाहिँ हामी मोनोपोलर युज गर्छौँ भने। बाइपोलरमा त हामीलाई त्यति रिस्क हुँदैन, किनभने यसको कम्प्लिकेसन हुन्छ। अनि त्यो गरिसकेपछि हामीले कम्प्लिट रिसेक्सन भएपछि पिसाबको थैलीबाट चिप निकाल्ने हाम्रो टेक्निक हुन्छ, त्यसलाई चाहिँ वास गरेर हामी पिसाबको थैलीबाट चिप निकाल्छौँ। पिसाब कस्तो हुन्छ भने एकचोटि हेर्छौँ, ब्लिडिङ कन्ट्रोल छ, हेमोस्ट्यासिस भन्छ त्यसलाई, सेक्योर छ कि छैन, ब्लिडिङ छ कि छैन। देन हामी फोली लगाएर भेनाले पिसाबको बाटोमा एउटा नली हुन्छ, त्यसलाई फोली क्याथेटराइजेसन भन्छ, त्यो राखेर अनि ब्ल्याडरको थैलीमा रगतको चोक्टा चाक्टी हुन्छ, रगत आउन सक्छ, त्यो वास गर्नलाई एउटा सलाइन इरिगेसन राखेर बाहिर निस्किन्छ। यो प्रविधि भनेको चाहिँ टियुआरपी हुन्छ। अनि यो कतिले चाहिँ अब क्याथेटर राखिरहेको हुन्छ नि, हजुर, पिसाबको नलीमा चाहिँ क्याथेटर राखेर अब के होइन मेरो प्रोस्टेटको ट्रिटमेन्ट गरिरहेको भनेर सुनिन्छ। हजुर, अनि यो प्रश्नहरू पनि आएको छ। त्यस्तो अब यो क्याथेटर राखिराखेको यसको चाहिँ के हो, कति लामो राख्नुपर्ने, कुन अपरेसन गरेकोमा राख्नुपर्ने, यसको बारेमा अलिकति भनिदिनुहोस् न। प्रायर टु अपरेसन अगाडि क्याथेटर लगाइन्छ कतिजनालाई, हजुर, कतिजनालाई अपरेसन, कतिजनालाई नभनौँ अपरेसन पछि सबैले क्याथेटर लगाइन्छ। हजुर, अपरेसन अघि क्याथेटर लगाउने कारण के त?
कारण विशेष गरी एउटै हुन्छ अब्स्ट्रक्टिभ युरोप्याथीको बिरामीहरू आउनुहुन्छ भने अब्स्ट्रक्टिभ युरोप्याथी भनेको के हो भन्दाखेरि प्रोस्टेटको कारणले गर्दाखेरि लामो समयसम्म पिसाब थैलीबाट पिसाब बन्द भइराख्ने तुक मात्रै आउने तर तैपनि मेडिकल अटेन्सन सिक नगरेको बिरामीहरू जस्तो हाम्रो जस्तो देशमा भनौँ न लामो समयसम्म यस्तो समस्या झेलिरहनु भएको मान्छेहरूलाई पिसाब फ्याक्टै बन्द भयो एकदमै तुक 2-4 थोपा मात्र आउने भइरह्यो भने के हुन्छ भने पिसाब थैली नै बिस्तारै कमजोर भइसकेको हुन्छ सँगसँगै पिसाब आउने जुन बाटो हुन्छ मृगौलाबाट पिसाब थैलीमा त्यहाँबाट पिसाब फर्किएर मृगौलामा जाने मृगौलालाई नै असर गर्ने अब तपाईँ मृगौला रोग बिसिसके भइहाल्नु भयो जुन क्रियाटिनिन भन्छौँ किडनीको फङ्सन त्यो नै खराब अवस्थामा कति बिरामी आइपुग्नुहुन्छ हामीलाई अब त्यस्तो बिरामीले हामीले के गर्ने त क्रियाटिनिन 4, 5, 6 पुगेको हुन्छ त्यस्तो बिरामीलाई हामीले तुरुन्तै पिसाब रिलिफ गराइदिनु पर्यो त्यो अवस्थामा हामीले चाहिँ प्री अपरेटिभ हिसाबले पनि क्याथेटर लगाएर राखेको हुन्छौँ अब कतिपय बिरामीले मेरो अपरेसन त भएको छैन तर मलाई पाइप लगाएर राख्नु भएको छ भन्नुको मतलब चाहिँ अलिकति यो क्रियाटिनिन किडनीको फङ्सन बिस्तारै इम्प्रुभ होस् न पिसाब राम्रोसँग ड्रेन भएपछि भन्ने हिसाबले पाइप लगाइन्छ र अपरेसन पछि त हामीले किनभने त्यहाँ दुर्बिनको माध्यमबाट भित्र तासेको हुन्छौँ भित्र सानो सानो चौटाहरू सकेसम्म सबै निकालेको हुन्छौँ ब्लिडिङ भनेको हामीले आँखाले भ्याएसम्म सबै कन्ट्रोल गरेको हुन्छौँ तैपनि सानो सानो मसिनो जुन रगतको नलीहरू हुन्छन् तिनीहरूलाई बन्द गर्न सम्भव हुँदैन त्यहाँबाट केही मात्रामा हल्का किसिमको रगतहरू आइरहेको हुन्छ त्यो फर द टाइम बिङ त्यो सबै भित्र अलिकति हिलिङ नहुनु जेलसम्मको लागि पिसाब थैलीभित्रको नलीहरू कम्प्लिटली सिल भएर बन्द नहुने सम्मको लागि हामीले अपरेसन पछि पनि क्याथेटर लगाउनु पर्ने नै हुन्छ अब निकाल्छौँ कहिले भन्दाखेरि त्यो पनि बिरामीको अवस्था हेर्दै हुन्छ जुन डाक्टर स्कलले भन्नुभयो हामीले इरिगेसन दिएर ब्ल्याडरलाई सफा गर्छौँ पखाल्छौँ त्यो सबै गर्दा पनि पिसाब एकदम क्लियर आइरहेको छ त्यो बन्द गरेर हेर्छौँ त्यसपछि पनि क्लियर पिसाब आइरहेको छ भने त्यसपछि हामी क्याथेटर निकाल्छौँ युजली 3 देखि 4 दिन 3 देखि 5 दिन भनौँ म्याक्सिमम भित्र हामी क्याथेटर निकाल्छौँ आफ्नो डक्टरको आफ्नो प्रोटोकल हुन्छ हस्पिटल प्रोटोकल हुन्छ प्रोटोकलमा त्यही हो 3 to 5 days कसैको 7 days सम्म पनि हुन सक्छ त्यो डिफरेन्ट इन्स्टिट्युसन डिफरेन्ट डक्टर्स डिफरेन्ट पेसेन्ट त्यो इन्डिकेसन अनुसारको चाहिँ अनि हुन्छ र यही सन्दर्भमा फोली अर्को कुरा डाक्टर सञ्जीवकै कुरामा थप्दैछु फोली क्याथेटराइजेसन कुनै पनि पेसेन्ट ल्याएर आउँछ भने त्यो एउटा त प्रोस्टेट डक्टर साहबले भन्नुभयो त्यो बाहेक अरू चिजले पनि कहिले पाइप लगाएर आइपुग्नु पर्ने हुन्छ जस्तो पिसाबको थैलीमा ठुलो ढुङ्गा छ पिसाब रोक्यो पिसाबको नालीमा ढुङ्गा आएर रोक्यो कसैको न्युरोजेनिक ब्लड हुन्छ कसैको पिसाब टन्न भरिन्छ पिसाब चुइन्छ तर पिसाब निस्किन्छ क्रोनिक अब्स्ट्रक्सन हुन्छ तिनीहरूको किडनी पनि सुनेर आउँछ तर तिनीहरूलाई दुख्दा निस्किँदैन कसैको युरेथ्रल स्ट्रिक्चर हुन्छ पहिला कुनै ट्रमा भयो पहिला कुनै अपरेसनै भयो या कुनै पाइप लगाइयो त्यसको कारण भन्नाले यो पाइप लगाएर कुनै पनि प्रेजेन्टेसन ओपिडीमा भन्यो भने हाम्रो डिफरेन्सियल भन्नु न अरू के हुन सक्छ भन्ने कुराहरू चाहिँ 1, 2, 3, 4, 5 गरेर हुन्छ जसमा चाहिँ हामीले प्रोस्टेटलाई सबैभन्दा अगाडि राख्छौँ एज हेरेर है त फेरि एज हेरेर योगमा छ भने मेरो डिफरेन्ट डायग्नोसिस होला तर ओल्डमा छ भनेर म प्रोस्टेटै पहिला सोध्छु तर पनि इभ्यालुएसन इज द मस्ट जेमा पनि हामीले पेसेन्टलाई डिटेल इभ्यालुएसन नगरेसम्म एउटाबाट होइन यो गरौँ भन्नुभन्दा चाहिँ पेसेन्टलाई हार्म बेनिफिट भन्दा पनि हार्मै हुन्छ सो थरो इभ्यालुएसन इज द फर्स्ट प्रिन्सिपल अफ एभ्रिथिङ हुन्छ नि हामी जस्तै अब फेरि प्रश्नतिर जाउँ है हाम्रो बाबुराम केसीजीले सोध्नु भएको छ है डाक्टर नमस्कार मेरो प्रोस्टेटको समस्या छ यस्तो छ म 50 वर्षको हुँदा 2066 साल भन्नुभएको छ भनेपछि लगभग अहिले 60-61 वर्ष पुगिसक्नु भएको रहेछ मेरो अपरेसन के अरे मासु खुर्केर फालेको थियो मान्छे अघि हामीले कुरा गरिरहेको र त्यसपछि पिसाब पोल्ने र पुरा पिसाब र निक्रिने त्यो भइहाल्यो र बारम्बार अपरेसन गरिरहेको छु भन्नुहुन्छ है मेरो मूत्रथैलीमा 25 ग्रामको मासु पलाएको छ भन्नुभयो र भेल्ट्याम 4 mg त्यो भने अघि भन्यो जुन मैले टेप्सुलिसिन खाइरहेको छु है अब यो खाइराख्नु पर्छ कि भनौँ न अहिले खासै समस्या त आएको छैन त्यसपछि भन्नुभएको छ भेल्ट्याम खाइराखेको छ राति सुत्ने बेला 4 mg को खाँदैछु खाइ आइरहेको छु तर राति सुतेको बेला मैले थाहा नपाउने गरी
पिसाब बगेको हुन्छ के यो क्यान्सरको समस्या त हो कि होइन भनेर सोध्नु भएको छ र पिसाब रोक्न औषधि खाएर हुन्छ कि त्यसको लागि फेरि डाक्टर साहब यस बारे उचित परामर्श पाउन पाए आभारी हुने थिएँ भनेर भन्नुभएको छ। अब मैले बुझेअनुसार चाहिँ अब अपरेसन भनेपछि लगभग 10-11 वर्षदेखि गर्नुभएको रहेछ, फेरि बारम्बार गरिराख्नु भएको रहेछ। अहिले चाहिँ भेल टाइम 4 mg खाइराख्नु 0.4 भन्नुभएको 4 लेख्नु भएको छ, ठिकै छ, खाइराख्नु भएको छ। र पिसाब चुही राति अपरेसन पछि पोस्ट अपरेसनको समस्या भनेको कमनली हामीले भेट्ने नै समस्या हो। उहाँको अनुसार उहाँले पहिला प्रोस्टेटको अपरेसन दूरबीनको माध्यमबाट गराउनु भयो, लगभग 10 वर्ष अगाडि टिआरपी गराउनु भयो। हजुर, त्यसपछि उहाँको पिसाब केही क्षणको लागि केही वर्षको लागि राम्रै भयो, तर त्यसपछि फेरि पिसाबमा समस्याहरू देखिन थाल्यो। त्यो कारणले उहाँले बारम्बार अपरेसन गर्नु पर्यो भन्नुभएको छ। के अपरेसन खुलाउनु भएको छैन, तर त्यो के अपरेसन हो लगभग हाम्रो हिसाबले हाम्रो एक्सपिरियन्स अनुसार के हुन्छ भने प्रोस्टेटको अपरेसन गरिसकेपछि दूरबीनले जुन तासिन्छ, हाम्रो दूरबीन मोटो हुन्छ। दूरबीन जुन पिसाब नलीबाट छिराइन्छ त्यसले पनि सर्टेन टाइमसँग हामीले त्यहाँ भित्र तासिराख्दाखेरि त्यसले पनि जुन पिसाब आउने बाटो हुन्छ त्यसलाई स्केमिया गराउन सक्छ। त्यो स्केमिया भनेको त्यहाँ रगत सञ्चालन कुनै एउटा परमा ट्याप्पै टाँसेपछि त हाम्रो रगत सञ्चालन अलिक कम हुन्छ नि, त्यो एउटा समस्या हुन सक्छ। र त्यो समस्याले के गर्छ त तुरुन्तै तपाईको पिसाब एकदम राम्रोसँग नहुने त्यस्तो गराउँदैन, किनभने प्रोस्टेटको अपरेसन गरिसकेको छ, पिसाब खुलेर आउँछ। तर बिस्तारै बिस्तारै जुन त्यो सामान्य जुन स्केमियाले बनाएको घाउ हुन्छ त्यहाँ, त्यो चाहिँ बिस्तारै बिस्तारै घाउ खुम्चिँदा दाग बस्छ नि, त्यस्तै गरी दाग बस्दै आउँछ। दाग बस्दै आएपछि पिसाबको यो जुन आउने नली हुन्छ बिस्तारै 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 साँगुरिँदै जान्छ, जसलाई स्ट्रिक्चर भनिन्छ। एउटा कुरा। अर्को कुरा ब्ल्याडर नेक, जुन पिसाब थैलीको नेक हुन्छ त्यहाँ पनि हामीले काटेका हुन्छौँ, तासेका हुन्छौँ। त्यो पनि यदि बिस्तारै त्यहाँ पनि घाउ जस्तै गरी घाउ हिलिङको टाइममा कन्ट्र्याक्चर भएर गइदियो भने बिस्तारै बिस्तारै पछि यस्तो समस्या आउँछ, पिसाब राम्रोसँग नहुने। अब त्यसलाई के गर्छौँ त, उहाँले बारम्बार अपरेसन गर्नु पर्यो भन्नुको कारण मलाई जहाँसम्म लाग्छ उहाँको स्ट्रिक्चर फर्म भएपछि स्टेनोसिस भयो, त्यसलाई डाक्टर साहबले फेरि काटेर ठुलो बनाइदिनु भयो। त्यसपछि त्यसलाई के हुन्छ, बारम्बार आफैले पनि घरमै पनि पाइप लगाएर दिनको एकचोटि हप्तामा 2 चोटि डाइलेटेसन गरिराख्न सक्यो भने त्यो साँगुरिँदैन, होइन भने घाउ हो बिस्तारै फेरि खुम्चेर आउँछ। त्यो कारणले बारम्बार अपरेसन गरिराख्नु पर्यो। अब उहाँको प्रोस्टेटको फेरि उहाँले भिडियोक्सी गरेर हेर्दा 25 ग्राम छ भन्नुभयो। भन्नुको मतलब उहाँको प्रोस्टेट अपरेसन पछि राम्रो छ। रिसेक्सन जुन टिआरपी भएको छ, जुन दूरबीनको माध्यमबाट तासिएको छ, त्यो राम्रोसँग तासिएको छ। किनकि 10 वर्ष पछि पनि अहिले 25 ग्राम छ भन्नुको मतलब एकदमै राम्रै अपरेसन भएको छ, तर उहाँलाई स्ट्रिक्चरले सतायो। अब यो स्ट्रिक्चरको कुरा के भन्छ, स्ट्रिक्चरको लागि भेल्टाम खाएर हुँदैन। भेल्टामको काम भनेको चाहिँ हाम्रो ब्ल्याडर नेकलाई रिल्याक्स गराउने हो एउटा कुरा, प्रोस्टेटको मसलहरूलाई रिल्याक्स गराउने। तर उहाँको समस्या अहिले प्रोस्टेटले दिएको हो जस्तो देखिँदैन। उहाँको समस्याको कारण कि स्ट्रिक्चर हुनुपर्छ कि ब्ल्याडर नेक कन्ट्र्याक्सन केही भएको हुनुपर्छ। त्यही भएर यो बाटोमा समस्या हो, प्रोस्टेटको होइन। अर्को कुरा, कतै मलाई क्यान्सर त भएको भन्ने जुन कुरा छ, उहाँको समस्या सबै बुझ्दाखेरि हामीलाई क्यान्सरको लक्षण हो जस्तो केही पनि लाग्दैन। तर एकचोटि सेरम पिएसए प्रोस्टेट स्पेसिफिक एन्टिजेन एकचोटि गराएर हेर्न सक्नुहुन्छ, त्यसले छलनमा पार्दिन्छ। 10 वर्ष अगाडिको बायोप्सी पनि होला, त्यसले पनि धेरै कुरा हुन्छ। हजुर, त्यही त बाबुरामजी तपाईँले बुझिहाल्नु भयो। तपाईँको अब यो भेल्टाम एकपल्ट सबभन्दा मेन त तपाईँको नजिकको डक्टरलाई परामर्श लिनुहोस्, एकपल्ट गर्नु। नभए हाम्रो डाक्टर सञ्जीव डाक्टर उसपल्ट हुनुहुन्छ यही मार्केट नेसनल किडनी सेन्टरमा कलङ्कीमा, एकपल्ट आएर परामर्श लिनुहोस्, या तपाईँको कहाँ नजिक हुन्छ त्यहाँ गएर परामर्श लिएर यसको के हो त, खालि भेल्टाम जुन हामीले भने ट्याम्सिन त्यो मात्र खाएर हुँदैन जस्तो डाक्टर सरले भनिहाल्नु भयो। र प्लिज एउटा पिएसए जाँच, रगतको एउटा जाँच छ, त्यो जाँच गरेर हेर्नुहोस्, त्यसले पनि तपाईँको खोलिदिइहाल्छ यो क्यान्सर हो कि होइन। साथसाथै अब यो पिसाब चुहिराख्ने मान्छे त्यसको चाहिँ अब के कारणले भएको त्यो बुझेर मात्र उचित उपचार गर्न चाहिँ गइन्छ। साथै अघि त मैले तपाईँले भन्ने बिर्सियो, यो टिआरपीको कस्ट चाहिँ कति पर्छ? सबैभन्दा जटिल प्रश्न यही हो, सबैभन्दा गाह्रो क्वेसन यही हो। तर यो यस्तो हुन्छ, मैले भनिहालेँ पनि एकदम फरक छ। इन्स्टिट्युट अनुसार प्र्याक्टिस गर्ने डाक्टर साहब अनुसारको यसको पारस्परिक भन्छौँ हामी, त्यो चाहिँ डिफ्रेन्ट हुन्छ। कुनै पनि एउटा ठाउँमा यसरी तोकिएको हुन्न। जस्तो वेस्टर्न वर्ल्डमा चाहिँ इन्सुरेन्सले कभर गरेको हुनाले चाहिँ अपरेसन यति कस्ट हुन्छ है भनेर तोकिएको हुन्छ, त्यो चाहिँ हाराहारी हुन्न होइन। अब हामीले अन्दाजी भन्नुपर्दा चाहिँ अब
के प्रविधिबाट गरेछ त्यसमा पनि फरक पर्छ, कस्तो कन्टेक्स्टमा गरेको छ, इमर्जेन्सी बेसिसमा थियो कि होइन, यो सबै कुराले चाहिँ प्राइसलाई फ्लक्चुएसन ल्याउँछ। तपाईलाई मैले अहिले यो एउटा रेन्ज भन्नुलाई यो रेन्ज डक्टर साहबले त मलाई लाइभ फेसबुक लाइभमा यो रेन्ज भन्नुभएको छ भन्ने जान्नु होला, लड्नु होला। सो प्राइसको रेन्ज हुन्छ, त्यो चाहिँ मिनिमम चाहिँ सुरु गरौँ न त, त्यो प्लस भनेर भन्नुहुन्छ 30-35 मा हुन्छ होला, त्यतिसम्म अलिकति नहोला। हजुर डक्टरमा भन्नुपर्छ कुराहरू। किनभने अब भोलि हाम्रो माथमै आएर कुनै गर्नुहुन्छ भने तपाईँले कति चार्ज गर्नुहुन्छ, एटलिस्ट त्यो पनि एउटा भन्न सक्यो भने। म यसमा अझै प्रोस्टेटमा हजुरले प्रस्ट्याइदिन्छु। लेजरको माध्यमबाट प्रोस्टेटको अपरेसन हुन्छ, त्यो धेरै नै महँगो पर्न जान्छ, त्यसको लगभग 80,000 देखि 1 लाखसम्ममा सर्जनहरूले चार्ज गर्छ। हजुर लेजरको माध्यमबाट धेरै कम ठाउँमा हुन्छ, धेरै कम हुन्छ। त्यसपछि हामीले वाइडली सबैले युजुअली प्र्याक्टिस गर्ने भनेको टिआरपी हो, करेन्टको माध्यमबाट। करेन्टको माध्यमबाट टिआरपी को प्राइस रेन्ज एक्ज्याक्टली यति उति भन्ने त छैन, डक्टरले भनिहाल्नु भयो। डक्टर अनुसार, सर्जन अनुसार डिफ्रेन्ट प्राइसहरू तोकिएको हुन्छ, किनभने हाम्रो देशको स्वास्थ्य ऐनले कुनै मापदण्ड केही क्रिएट गरिदिएको छैन कि यो अपरेसन गर्दा यति दिनुहोस्, योभन्दा बढी दिन पाइँदैन, अथवा योभन्दा कम नजानुहोस्, योभन्दा माथि नजानुहोस् भनेर कुनै मापदण्ड नतोकिएको कारणले गर्दाखेरि प्राइस फ्लक्चुएसन हुने हो। अब पर्सनल कुरा हो त्यो भनेको, अब मैले कति चार्ज गर्छु, कसले कति चार्ज गर्नुहुन्छ भन्ने कुरा गर्दाखेरि हाम्रो पनि, मेरो भनौँ न उहाँको भन्दा पनि मेरो आफ्नो कुरा गर्दा कुनै पनि बिरामीलाई इन्डिभिजुअलाइज यो मैले प्रोस्टेटको अपरेसनमा यति नै पैसा लिन्छु भन्ने मेरो हुँदैन। जो मध्यमवर्गीय अलिकति राम्रो वर्गीय फ्यामिलीको हुनुहुन्छ, जोसँग भन्न खोज्दा अब अलिकति वेल अफै हुनुहुन्छ, उहाँहरूलाई युजुअली हामीले 50-60 हजार सर्जरी चार्ज लिन्छौँ। जो गरिब वर्गको हुनुहुन्छ, जसलाई चाहिँ अब अलिक मुस्किलै पर्छ, अलिक अब आर्थिक स्थिति एकदम बलियो छैन तर अपरेसन गर्नुपर्ने छ, अपरेसन नगरेपछि जिन्दगी नै गाह्रो भइरहेछ बाँच्नलाई, उहाँ जस्तो बिरामीहरूलाई हामीले 30-40 हजार जतिमा पनि गरिदिन्छौँ। भन्नुको मतलब के हो भने यति नै पैसा हामीलाई चाहिन्छ अपरेसन गर्ने भन्ने हुँदैन। युजुअली प्राइस 50-60-70,000 वेल अफ फ्यामिलीलाई गरिब हुनुहुन्छ, सक्नु हुँदैन, बाहिर ठुल्ठुलो महँगो ठाउँमा गएर पैसा तिरेर गर्नु सक्नु हुँदैन, हामीलाई पारिश्रमिक हामीलाई धेरै दिनुहोस् भन्ने हामी भन्दैनौँ। मिनिमम हिसाबले 30-40,000 मा पनि यति गरिबै हुनुहुन्छ भने हामी सेवा गर्न तयार छौँ। तर मिनिमम डक्टर के भन्नुहुन्छ, 50-60,000 त मोटामोटी हिसाबमा चाहिँ अपरेसन कस्ट, त्यसमा चाहिँ फेरि एडिसन कस्ट र त्यो चाहिँ अपरेसनकै कुरा हो। त्यसै अर्को एउटा अब स्पिड प्रश्न आएको छ, हाम्रो पिबी शाह उहाँले लेख्नु भएको छ, उहाँको चाहिँ पिएसए 8 छ भनेर लेख्नु भएको छ, अरू के लेख्नु भएको छैन, खालि पिएसए 8 छ भनेर लेख्नु भएको छ है। अब यसमा चाहिँ फेरि विस्तारमा भनिदिनु, हामीले त बुझिहाल्यो तर एकपल्ट चाहिँ अब यो पिएसए 8 भनेको चाहिँ हाम्रो ग्रे जोनमा राख्छौँ हामीले। डक्टर सजिवले भनिहाल्नु भयो यसको नर्मल रेन्ज भनेको 4 हो, हामीले 4 to 10 लाई चाहिँ ग्रे जोनमा राख्छौँ। अब यो 4 to 10 किन ग्रे जोन भन्दाखेरि यो साधारण इन्फेक्सन या प्रोस्टेट कसैले चलाइएको छ, पाइप लगाइएको छ, एक्टिभ प्रोस्टेटाइटिस या क्रोनिक प्रोस्टेटाइटिसमा इन्फेक्सन छ भने पनि यो रेन्जमा आउन सक्छ। सो यो रेन्ज क्यान्सर हो होइन पनि भन्न सक्दैन, हो पनि भन्न सक्दैन, तर यसलाई फर्दर इभ्यालुएसन गर्नुपर्छ, यसमा धेरै अरू जाँचहरू गर्नुपर्छ। जस्तो फर्स्ट 8 आयो एन्टिबायोटिक्स यदि इन्फेक्सन छ भने, अब मलाई यो डिटेल थाहा छैन, नाम र यति मात्रै थाहा छ। अब यो कस्तो छ, अब डेफिनेटली प्रोस्टेटको जाँच हामीले त्यत्रो कुरा गरे, पिसाबको जाँच, भिडियो एक्सरे, प्रोस्टेटको जाँच सबै हामीले हेरेपछि यो इन्फेक्सन हो कि क्यान्सर हो कि धेरै कुरा त हामीलाई डिआरईबाटै 50% भन्दा बेसी कुरा त डिआरईबाटै थाहा हुन्छ। भन्नाले औला राखेर हेर्दै थाहा हुन्छ, प्रोस्टेटले छामेर फिल गरेर पनि थाहा हुन्छ। अब तर यो ग्रे जोनमा परेपछि चाहिँ हामीले के गर्छौँ, यसलाई चाहिँ हाम्रो जुन हामीले लिट्रेचर पढ्ने हो, जहाँ पनि आउने लिट्रेचरै पढ्ने हो, हाम्रो जुन बुक्समा लेख्ने त्यही हो, यसलाई हामी ग्रे जोन भन्छौँ। सस्पिसियस क्राइटेरियामा छ, एकदम छ, तर हो होइन अहिले ऊ भन्न सक्दैन, दिमाग गरेर हो भन्न सक्दैन, होइन भन्न सक्दैन। यसलाई हामीले फर्दर इभ्यालुएसन गर्छौँ। युरिन ट्र्याकमा इन्फेक्सन छ भने एन्टिबायोटिक दिन्छु, फेरि स्टेराइल कल्चर गर्छु 6 हप्तापछि या 4 हप्तापछि एउटा कल्चर गर्छु, कल्चरमा केही पनि छैन भने फेरि एउटा पिएसए रिपिट गरेर हेर्छु। त्यसमा पनि ग्रे जोन आयो भने चाहिँ डेफिनेटली अरू केही चिज छ कि भनेर त्यसपछि अगाडि फर्दर के गर्ने, दूरबीन राखेर दूरबीन दिशा गर्ने ठाउँबाट अल्ट्रासाउन्ड प्रोब राखेर ट्रस्ट गाइडेड
ट्रस्ट अल्ट्रासाउन्ड गर्ने कि एमआरआईतिर लाग्ने हो कि या वेटफुल वाच एन्ड वेट गर्ने हो कि होइन, यो सबै कुरा चाहिँ अब चाहिँ अकर्डिङ टु पेसेन्ट एकदम डिफ्रेन्ट भेरी गर्छ अहिले चाहिँ। अब यो कति लामोसम्म ड्युरेसनको के छ, कति ड्युरेसन? हामीले युजली चाहिँ 4 to 6 विक्समा एउटा स्टेराइलमा चाहिँ हामीले फेरि पिएसए रिपिट गरेर हेर्छौँ। त्यसपछि चाहिँ अनि त्यो पिएसएको भ्यालुले चाहिँ हामीलाई गाइड गर्छ कि हामी कतातिर जान्छौँ। त्यसपछि पनि उहाँको मार्जिनलाई यस्तै 4 to 10 को हारेमा आयो भने अहिले त एमआरआई इज भेरी गुड टुल। एउटा एमआरआई गरेर हेऱ्यो भने हामीलाई अलमोस्ट प्रष्ट हुन्छ कि उहाँको चाहिँ क्यान्सरतिर छ कि छैन, अब हामीले बायोप्सी गर्ने कि नगर्ने त होइन, त्यो कुराहरू एमआरआईले प्रष्ट दिन्छ। त्यसपछि पनि यदि नर्मल भएन यही रेन्जमा आइगयो भने हजुर त्यही त पिबी शाहजी हजुरले बुझिहाल्नु भयो। हजुरको प्रश्नमा 8 भनेछु भनिहाले 4 to 10 सम्म पनि भइरहेछ भने पनि यसमा चाहिँ अब ग्रे जोन भनिहाले, यसमा हालिदिनु पर्ने छैन। तर सबैभन्दा बेस्ट के भन्छौँ भने हामीले एउटा एमआरआई गर्नुहोस्। एमआरआई गरेर त्यसको पहिला आफ्टर पहिला जाँचै गरौँ, पहिला 6 to 8 गरौँ। गरेर हेरौँ। त्यस बेला पनि यो 4 to 10 सम्म आयो भने त्यसपछि चाहिँ अनि फर्दर एमआरआई गर्दा चाहिँ बेस्ट हुन्छ। यदि मनमा खुल्दुलै छ भने धेरै गाह्रो भएछ, सुत्नै त्यस्तै अब के अरे 39 इयर्स ओल्ड एसबीएस भनेर लेख्नु भएको छ है। उहाँले सोध्नु भएको छ कि यौन सम्पर्क राखेपछि मेरो चाँडै भनौँ न स्कन निस्किन्छ भनेर भन्नुभएको छ। प्रिम्याच्योर हजुर प्रिम्याच्योर इजाकुलेसन कुरा गर्नुभएको छ। अब यसमा चाहिँ अब प्रोस्टेटको के कति छ त? प्रिम्याच्योर इजाकुलेसन त हाम्रो धेरै हुन्छ भनौँ न, साइकोलोजिकलदेखि लिएर एन्डोक्राइन जुन डायबिटिजहरूको मान्छे डायबिटिज अरू धेरै सानो, त्यसमा अब डिटेलमा त्यसमा नजाउँ, त्यसमा त भनिहाल्नु। एसबिएसजी र अरू कतिले प्रश्न सोध्नु भएको छ यो बारेमा। अब यो प्रिम्याच्योर इजाकुलेसन जुन हाम्रो चाँडै नै भनौँ न बिहे झर्ने यस्तो कुरा जुन हुन्छ त्यसको लागि चाहिँ सबैभन्दा बेस्ट भने आफूले के कारणले भएको त त्यो साइकोलोजिकल इफेक्ट भनौँ न, हामीले जुन भन्छौँ इन्भाइरोमेन्टल चेन्जहरू भन्छ तपाईँहरूको, अब भनौँ न अरू आफ्नो मानसिक तनावहरूदेखि लिएर धेरै कुराहरू हुन्छ, औषधि सेवन नै गर्नुपर्ने के कारणले भएको हुन्छ। अब त्यसमा चाहिँ अब डिटेलमा नजाउँ, त्यसमा के रहेछ भने प्लिज हाम्रो अनलाइन कन्सल्टेसनको माध्यमबाट आएर तपाईँहरू, किनकि धेरै यो कुरा यो सम्बन्धी धेरै प्रश्न आएको छ तर धेरै लेख्नु भएको छैन के कस्तो भनेर लेख्नु भएको छैन। त्यही कारण यसमा चाहिँ अनलाइन कन्सल्टेसन आई थिङ्क सबैभन्दा बेस्ट त्यही हुन्छ होला, त्योबाट अगाडि जाँदा सजिलो हुन्छ। र यसमा चाहिँ अब हामीले बुझ्दा चाहिँ अब भनौँ न प्रोस्टेटले चाहिँ यसलाई के प्रिम्याच्योर इजाकुलेसनलाई चाहिँ के कस्तो गर्छ त? यो प्रोस्टेटले भन्दा पनि हजुरले भने जस्तै मल्टिफ्याक्टोरियल हो प्रिम्याच्योर इजाकुलेसन भनेको चाहिँ। अब समयभन्दा पहिल्यै पिरियड स्खलन हुनु भनेको एकदमै मल्टिफ्याक्टोरियल हुन्छ। अब यसमा बेसिकली एज अ युरोलोजिस्ट हामीले सकेसम्म कारण अवलाउन खोज्छौँ। हजुर प्रोस्टेटकै कारणले चाहिँ यो त प्रिम्याच्योर इजाकुलेसन हुने भन्ने चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ कारण पहिला खोज्नु पर्यो, त्यसपछि आफ्नो जुन किन त्यस्तो भइरहेको छ त्यो वातावरणलाई अलिकति चेन्ज गर्न सक्नुपर्छ। विशेष गरी यसमा चाहिँ हाम्रो अब साइकोलोजी जुन हुन्छ उहाँ डाक्टरहरूसँग पनि एकचोटि सल्लाह गर्नुपर्ने हुन्छ, कारण अवलाउन सक्नु पर्यो। त्यही अनुसारले आफ्नो आत्मीयता बढाउने हो कि होइन, आफ्नो सम्बन्धमा कतै केही छ कि, त्यो सबै कुराहरू फ्याक्टरहरू धेरै हुन्छन् यसमा। अनि त्यो सबै औलाइसकेपछि मात्रै औषधि पनि हुन्छ यसको, तर सबभन्दा पहिला मूल कारण चाहिँ के हो त त्यो चाहिँ पत्ता लाग्नु पर्यो। त्यो चाहिँ एज अ युरोलोजिस्ट सँगसँगै साइकोलोजिस्ट दुईजना मिलेर चाहिँ उहाँको अनुसन्धानै गर्नुपर्ने हुन्छ के कारणले भइरहेछ, त्यो कुरालाई अभोइड गर्न सक्नुपर्छ बेसिकली। त्यही हो त जस यसलाई त भनिहाल्यौँ। अब सकेसम्म तपाईँले कन्सल्टेसन गराएर जाउँ, किनकि यसमा त धेरै हुन्छ, यो एकदम भेग क्वेसन भयो। यस्तै 4-5वटा क्वेसन त्यही सम्बन्धी कुराहरू आएको छ। तपाईँ सबैजना म फेरि भन्दैछु प्लिज, हाम्रो टाइम पनि यो सीमित छ, यसमा पुरा हामी चारैतिर जान सक्दैनौँ। आज विशेष गरेर प्रोस्टेट पिसाबको सम्बन्धी नै हामीले गइरहेको हुन्छ। अब प्रिम्याच्योर इजाकुलेसन चाहिँ तपाईँको के कस्तो रहेछ भने हाम्रो अनलाइनमा आउनुहोस्, त्यसमा के कस्तो कहाँ गएर तपाईँलाई सजिलो हुन्छ कुन रहेछ भने खुलेर कुरा गर्न सकिन्छ। त्यस्तै अर्को एउटा प्रश्न आएको छ, रिजाल कमान्डो लेख्नु भएको छ, मलाई पिसाब पोल्ने अनि पिसाब छिटो छिटो हुने लिङ्ग पोल्छ, यसको लागि के गर्ने होला त भनेर भन्नुभएको छ। यो पनि एटलिस्ट प्रोस्टेटहरू के कस्तो होइन, अब एजहरू के भन्नुभएको छैन, कमान्डो लेख्नु भएको छ है। यो छिटो पिसाब पोल्ने पिसाब छिटो छिटो हुने र लिङ्ग पोल्छ भन्नुभएको छ।
त्यसमा मैले अझै युटिआई तिर लाग्छु आफ्नो किडनी त्यो एकदम धेरै चिज हुन सक्छ मैले प्रोस्टेटाइटिस देखि युटिआई देखि लिएर सिस्टाइटिस देखि लिएर अलि उहाँले रिजल्ट चाहिँ अलि एज खोल्ने भए हामीले अलिक बेटर हुन्छ सजिलो हुन्थ्यो त्यही भएर यसलाई त थरो इभ्यालुएसनै गर्नुपर्छ रिजल्ट म चाहिँ पहिला त्यही भन्छु हजुरलाई यसको चाहिँ परामर्श डेफिनेटली लिनु होला हजुरको साधारण एउटा युरिनको जाँचले पनि धेरै कुरा भन्छ कि पहिला त्यहीबाट सुरु गरौँ बेसिक इज बेसिक के सबै ठाउँमा सो युरिनबाटै हेरौँ हजुरको सुगरहरू सबै मैले अघि पनि भनिसकेको थिएँ सुगरहरू डायबिटिकहरूमा पनि यो प्रब्लम हुनसक्छ डायबिटिकको छ कि त्यो एउटा जाँच साधारण सुगरको जाँच साधारण एउटा किडनीको दुहेक्षय र पिसाबको एउटा साधारण जाँचले यो धेरै कुराको प्रश्नको तपाईँको जिज्ञासाहरूको उत्तर दिनमा तपाईँलाई धेरै मद्दत गर्छ र परामर्श लिने डाक्टर साहबले पनि तपाईँलाई त्यही हिसाबको परामर्श दिन सजिलो हुन्छ त्यही त कमान्डरजी अब पिसाब यो तपाईँको जुन प्रश्न गर्नुभएको छ यसमा चाहिँ अब युटिआई हामीले जुन सङ्क्रमण चाहिँ बडीतिर लाग्छ है अब यो अरू के कारणहरूले सङ्क्रमण या इभन सेक्सुअली ट्रान्समिटेड है अब त्यो सम्पर्क यौन सङ्क्रमण अब कुन एजको भने तपाईँले खुलाउनु भएको छैन प्लिज यसमा पनि म के भन्छु भने हाम्रो लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपालको हाम्रो फेसबुक पेज या मार्क इन्टरनेसनल किडनीको फेसबुक पेजमा तपाईँले प्लिज आफ्नो खुलेर प्रश्न राम्रोसँग गरिदिनुहोस् त्यसले गर्दा चाहिँ अब हामीले पछि गएर फेरि यसको चाहिँ म दुईजना डाक्टर साहबसँग कुनै एकजना कोहीसँग भयो भने सम्पर्क राखेर तपाईँको डिटेलमा एन्सर गर्न खोज्छु तपाईँको प्लिज एज र के कस्तो रहेछ कुरा चाहिँ भनिदिनुहोस् भन्यो भने यसमा चाहिँ अब ठुलो भयो तर सबैभन्दा पहिला चाहिँ पिसाबको जाँच गर्नुहोस् पहिला इन्फेक्सन छ कि छैन हेरौँ इन्फेक्सन रहेछ भने सिम्पल एन्टिबायोटिकहरू खाएर यो निको हुन्छ यदि होइन रहेछ अरू के रहेछ भने त्यसको अगाडि त्यही अनुसार अगाडि बढ्न सक्छौँ त्यस्तै अब अगाडि अर्को प्रश्नतिर चाहिँ हाम्रो टाइम अब अति सिद्धिन लागिसकेको छ त्यही भएर अब त्योभन्दा अगाडि फेरि अरू के प्रश्न रहेछ भने प्लिज चार्ट गरिहाल्नुहोस् अब त्यही अनुसार हामीले हेरेर त्यो अनुसार हामीले एन्सर दिने प्रयास गर्छौँ त्यस्तै सुन्दर राईजीले लेख्नु भएको छ मलाई नि समस्या छ प्रोस्टेट हो कि होइन पिसाब पाइपलाई यताउता सुन्निएको होइन अब खोइ राम्रोसँग लेख्नु भएको सुन्निएर पाइप खुम्चिएको पिसाब फेर्न गाह्रो भएको छ अब सुन्नेर के अरे पाइप तपाईँको खुम्चिएको पिसाब फेर्न गाह्रो हुन्छ अनि दैनिक म युरिम्याक्स भन्नुभएको छ भने अघि टाइम सुन्नु कुरा औषधि खानुपर्छ निको हुन्छ कि हुँदैन भन्नु अब मैले बुझेअनुसार चाहिँ दिनका दिन औषधि युरिम्याक्स खाइराख्नु भएको छ अब पाइप सुन्निएको र खुम्चेको भन्नुभएको छ अब यो भित्रको पाइप भन्नुभयो कि पिसाबको नली भन्नुभएको छ जुन हाम्रो लिङ्गहरू भन्छ त्यो भन्नुभयो त्यो एक्ज्याक्टली बुझ्न सकेको छैन अब यो के प्रोस्टेट भन्यो भने चाहिँ मोस्टली पाइपै भन्नुभयो होला त्यही यसमा तर अब यसमा प्रोस्टेट नहोला होला त्यो त अब मैले भनिहालेँ नि यो क्वेसन जति सजिलो सरल राख्नुहुन्छ त्यसलाई निहाल्न त्यति नै गाह्रो हुन्छ क्या क्वेसनलाई अब किनभने हामीले पेसेन्टलाई नहेरिकन प्रोक्सी भन्छ जुन चाहिँ यो परामर्श दिन प्रोक्सी बिना पेसेन्ट हेर्दाखेरि चाहिँ यो सबैभन्दा गाह्रो हुने भनेको यही हो कि अब उहाँले भन्न खोज्नु भएको र मैले गर्न खोजेको नै नमिल्यो भने उहाँलाई निको हुने चाहिँ चान्सेस छैन त्यही भएर अब यो जुन सुन्निएको भन्नुहुन्छ कुन किसिमको खुम्चेको भन्नुहुन्छ स्ट्रिक्चरको हो कि पहिला एक्सिडेन्ट पो भयो कि पहिला पाइप लगाएर बाटो साङ्लो भन्न खोज्नु भएको हो कि या प्रोस्टेटको कारणले बाटो साङ्लो भयो त्यसले पिसाब फेर्न अप्ठ्यारो भन्नुभएको हो कि यो निहाल्नलाई चाहिँ अलिकति डिटेल कुरा गर्दा चाहिँ जस्तो डिटेल परामर्श दिए चाहिँ हामीलाई पनि सजिलो हुन्छ र तपाईँहरूलाई पनि एकदमै फाइदा हुन्छ किनकि हामीले त्यही लाइनमा राइट ट्रिटमेन्ट तपाईँलाई दिन पायौँ होइन युरिम्याक्स आफ्नो ठाउँमा छँदैछ तर किन हो त्यो चाहिँ जहिले पनि दबाई खाइरहेछ किन खाइरहेछ भन्ने यो कुरा चाहिँ इम्पोर्टेन्ट हो कि हामी डक्टरले हामीले निहाल्ने भनेको यो किन भन्ने क्वेसन वाइ युरिम्याक्स वाइ नट अदर भन्ने कुरा हुन्छ कि किन भन्ने यो क्वेसनको एन्सर नै हामी डक्टरको कामै यो निहाल्ने हो कि द्याट्स वाइ अब यो यति क्वेसनमा चाहिँ मैले निहालेर भन्न सक्दैन जे पनि हुनसक्छ तर यसको लागि चाहिँ मैले भने हजुरको जता सजिलो हुन्छ परामर्श चाहिँ डेफिनेटली लिनुहोस् युरिम्याक्स दिनु खाइराख्नु भन्नु मतलब कसै न कसै डक्टर साहबले त तपाईँलाई हेरेको हो होइन कि आफै किन्नु पर्यो नेटमा हेरेर त्यो एकदम कम हुन्छ सो डक्टर साहबले हेर्नुभएको होला उहाँले केही न केही तपाईँलाई सजेसन दिएको हुन्छ निको हुन्छ कि हुन्न डेफिनेटली निको हुने रोग छ निको हुन्छ नहुने रोग छ भने पनि निवारणहरू छ 100% नभए पनि 80-90% हुन सक्छ धेरै चिजहरू सजिलो चाहिँ बनाउन सकिन्छ त्यही त प्रदम सुन्दर राईजी तपाईँले बुझिहाल्नु भयो मेन कुरा चाहिँ तपाईँको मैले भने यहाँ क्वेसन तपाईँको जुन प्रश्न सोध्नु भएको छ हामीले जति उपलब्ध छ त्यसबाट कुरा निकाल्दा चाहिँ
पहिला सबैभन्दा नजिकको युरोलोजिस्टबाट गएर परामर्श लिनुहोस्। त्यही भएर हाम्रो अनलाइनमा पनि मैले अघि बारम्बार भनिरहेको छु, हामी कहाँ आएर चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। प्लिज तपाईँको पहिला के प्रोसिडियर अपरेसनहरू के गर्नुभएको छ, के कस्तो रहेछ भने त्यो पुरा रिपोर्टहरू चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ। यही हाम्रो लायन्स क्लब अफ काठमाडौँ कर्पोरेटको अकाउन्ट या मार्क इन्टरनेसनल किनेसनको अकाउन्टमा तपाईँले गर्न सक्नुहुन्छ। या म एउटा फोन नम्बर भन्दैछु, प्लिज टिप्नुहोस्, हामी सुनिराख्नु 9801911707 9801911707। यो नम्बरमा तपाईँले फोन गरेर के कस्तो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। उहाँले चाहिँ अब कुन डक्टर के कस्तो रहेछ भनेर हामीलाई चाहिँ परामर्श गर्न सक्नुहुन्छ। अनलाइन कन्सल्टेसन अहिलेको यो जुन कोभिडको महामारीबाट हामी बुझिरहेको छौँ, त्यसमा चाहिँ अनलाइन सबै गरौँ। त्यसबाट के कस्तो रहेछ, कुन डक्टरलाई जाने, के कस्तो गर्ने, त्यहाँ चाहिँ हामीले तपाईँलाई मार्गदर्शन भनौँ न, त्यहाँ कतातिर जाने त्यो देखाइदिने गर्छौँ। त्यो पदम सुन्दरजी भनिहाल्नु भयो, तपाईँले एकपल्ट त्यो सबै अगाडि बढेर त्यही अनुसार अगाडि बढेपछि मात्र अब निको हुन्छ हुँदैन हामीले गर्न सक्छौँ। अनि अब यो हामीले जुन क्यान्सरको कुरा गर्छौँ, यसमा अब क्यान्सरतिर जब हामी जुन बेनाइनतिर त म्याक्सिमम बेनाइन भन्छौँ है। बेनाइन भनेको कतिले थाहा छैन। अब क्यान्सर बेनाइन भनेको चिज क्यान्सरमा टर्न हुन एकदम लेस लाइकली भने चान्स एकदम कम हुन्छ। तर अब यो बेनाइन क्यान्सरै हुँदैन। अब प्रोस्टेटको हामीले अब कतिजनाले यहाँ हाम्रो प्रश्न सुनिरहेको छ, यो प्रोस्टेट बिपिएस जुन हाम्रो यो होला भनेर युरिम्याक्स या बेल्टाम जुन भनेर खाइराख्नु भएको छ, तर क्यान्सरमा आउन सक्छ। अघि डाक्टर साहबहरूले पनि भन्नु भइहाल्यो कि यो एकदम बिस्तारै बढ्दै जाने हो, लक्षण पनि पछि गएर देखिने हो। त्यही कारण सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो चाहिँ डक्टरहरूका गएर परामर्श गर्नु। हामी नेपालीहरूको त डक्टरका एकदम गाह्रो नभएर जाने चलनै छैन। इभन हाम्रो कतिजना लाइन्स दाजुभाइहरूले पनि यो अलिकति यो क्वालिटी भनौँ न, यो चाहिँ अलिक कमै छ। डाइरेक्ट डक्टरहरूको जाने त्यो एकपल्ट गएर चाहिँ बुझेर के कस्तो हुन्छ त्योतिर लक्षण गर्दा राम्रो हुन्छ। अब प्रोस्टेट क्यान्सरको चाहिँ अब ट्रिटमेन्ट या के कसरी अगाडि बढ्नु त्यतिर भनौँ, हाम्रो टाइम एकदम लिमिट छ। त्यहाँदेखि एकदम 2-4 मिनटमै भनिदिनुहोस्। समग्रमा भन्नुपर्दा प्रोस्टेट क्यान्सर यदि छ भने पहिला त प्रोस्टेट कुन स्टेजको छ अब भनिहाल्नु। बिरामी आफ्नो ठाउँमा छ, हामीले सबै जाँच गऱ्यो, डायग्नोस भयो होइन। हजुर, कुन स्टेजको छ पहिला त्यो निहाल्नुपर्छ। कुन ग्रेडको छ त्यो हेर्नुपर्छ। सिम्पटम्स के छ त्यो हेर्नुपर्छ होइन। प्रोस्टेटलाई के गर्नुपर्छ गर्नु पर्दैन, त्यो सिम्पटम्सबाट थाहा हुन्छ। प्रोस्टेट क्यान्सरको ट्रिटमेन्ट विभिन्न स्टेजमा विभिन्न ट्रिटमेन्ट छ। दबाईबाट सुरु हुन्छ, अपरेसन सेकेन्ड ब्राकिथेरापीबाट हुन्छ, रेडियोथेरापी, किमोथेरापी, त्यसपछि आएर हाम्रो अपरेसनै हुन्छ। तर त्यसको लागि फेरि भन्नुपर्दाखेरि अब त्यसमा एज क्राइटेरिया, उहाँको 10 इयर सर्भाइभल रेसियोहरू हुन्छ, उहाँको स्टेजिङ हुन्छ, उहाँको फैलेको स्टेजिङ भनेको फैलेको कि नफैलेको, अरू ठाउँमा छ कि छैन। हामी जुन भन्छ अर्ग्यान कन्फाइन भन्छ त्यसलाई। यदि अर्ग्यान कन्फाइन भनेको प्रोस्टेटभित्र मात्रै छ भने म्यानेजमेन्ट फरक हुन्छ। प्रोस्टेटबाट बाहिर गइसक्यो भने त्यसको म्यानेजमेन्ट फरक हुन्छ। त्यसमा हामीले अन्कोलोजिस्ट डाक्टर साहबलाई इन्भल्भ गराउँछौँ। विभिन्न प्रकारको म्यानेजमेन्ट हुन्छ, जसमा चाहिँ मैले भनिहालेँ तपाईँको मेडिकल म्यानेजमेन्ट, अपरेसन्स, ब्रेकिथेरापी, रेडियोथेरापी होइन, ठुल्ठुलो अपरेसनहरू, यो सबै आफ्नो ठाउँमा छ। समग्रमा इन द सर्टकट भन्नुपर्दाखेरि चाहिँ क्यान्सर छ, त्यसलाई स्टेज गर्नु पर्यो। त्यसपछि त्यो स्टेजिङ अनुसारको उहाँको अब सर्भाइभल रिस्क के छ, रिस्क के छ, उहाँको एज कति छ, उहाँको 10 इयर सर्भाइभल, त्यो सबै हेरेपछि उहाँको, अनि त्यसपछि हामीले एउटा उहाँलाई अब जुन जति एज छ त्यसलाई सजिलो बनाउने चाहिँ हामीले म्यानेजमेन्ट दिन्छौँ। त्यसमा चाहिँ डिफ्रेन्ट मेडिकलदेखि लिएर सर्जिकल, रेडिएसन सबै हुन्छ। बेसिकली तपाईँको सर्टकटमा भन्नुपर्दाखेरि क्यान्सर, प्रोस्टेट क्यान्सरको बिरामी हुनुभयो, सबभन्दा पहिला रिस्क स्ट्राटिफिकेसन हुन्छ। उहाँको रिस्क कतिको छ, क्यान्सर एकै ठाउँमा छ कि प्रोस्टेटबाट बाहिर फैलिसकेको छ। एकै ठाउँमा छ, कोही मान्छेको उमेर जस्तै 50-60 छ, अझै पनि उहाँको 10 इयर्स लाइफ एक्सपेक्टेन्सी अझै राम्रो बाँकी छ र फैलिएको छैन भने हामी अपरेसनमा जान सक्छौँ। सँगसँगै अपरेसन नगरे पनि रेडियोथेरापी लिन सक्छौँ। तर यदि फैलिसकेको छ भने चाहिँ हामी त्यो एउटा अपरेसन, ठुलो अपरेसन गर्ने फाइदा केही हुँदैन। त्यसपछि हामी हर्मोन थेरापीमा जान्छौँ। हर्मोन थेरापी भनेको डाक्टर सरले भने जस्तै औषधिको माध्यमबाट चाहिँ त्यो प्रोस्टेटको क्यान्सर अन्त अझै धेरै नफैलियोस् भनेर चाहिँ त्यसलाई कन्ट्रोल गर्ने एउटा उपाय हो। र सँगसँगै फैलिएको क्यान्सरले हार्ट जुर्नीहरू, हड्डीहरू केही समस्या छ भने उहाँलाई कसरी सजिलो हुन्छ। अब बाँकी
जीवन बाँच्नको लागि त्यसलाई म्यानेज गर्न सकिन्छ। सो बेसिकली फैलिएको छ कि छैन र अर्को कुरा उहाँको उमेर कति पुगेको छ त। उमेरको लाइफ एक्सपेक्टेन्सी नै अब 80-85 वर्ष पुगिसक्नु भयो भने उहाँको शरीरलाई दुःख दिएर काम हुँदैन, त्यस्तोमा हामी के पनि गर्दैनौँ। त्यो अनुसारले बेसिकली मान्छेको एज, उहाँको रिस्क कति छ, उहाँलाई अरू कुनै कोमोर्बिडिटी छ कि छैन, क्यान्सर छ, त्यसमा चाहिँ निर्भर गर्छ। यसमा चाहिँ हामीले एउटा चाहिँ एक्टिभ सर्भिलेन्समा राख्छौँ, मेडिकल म्यानेजमेन्ट, देन रेडिएसनल म्यानेजमेन्ट अनि सर्जिकल म्यानेजमेन्ट हुन्छ कि हाम्रो 4वटा क्राइटेरिया हुन्छ। अब हामीले अब त्यसमा डाक्टर साहबले भने जस्तै रिस्क स्ट्राटिफिकेसन, लाइफ सर्भाइभल रेट, सबै चिज हेरेर अनि उहाँलाई जे सबैभन्दा बेस्ट म्यानेजमेन्ट हुन्छ, बेस्ट सुट पनि गर्छ, द्याट इज वाट वी डु। त्यो प्रोस्टेट क्यान्सरको ट्रिटमेन्ट छँदैछ, तर प्रोस्टेट क्यान्सरबाट बस्न सबैभन्दा मेन टाइममा समयमा गएर परामर्श लिने, आफ्नो हेल्थ चेकअप गर्ने हैन। नट ओन्ली प्रोस्टेट, अरू सबैतिर भनौँ न, हाम्रो मृगौला, किडनीदेखि लिएर मुटुहरूदेखि लिएर इभन सबै चिजहरू तपाईँले नियमित आफ्नो बडी चेक गरिराख्नु भयो भने, आफ्नो स्वास्थ्यमा राख्नुभयो भने डेफिनेटली राम्रो हुनेवाला छ। अब यही भन्दै अब यो प्रोस्टेट भन्ने आजको यो टपिक हैन, हाम्रो जुन भनिहाल्यो सबै पुरुषमा हुन्छ नै यो हैन, प्रोस्टेट हुन्छ नि। त्यही भएर यसले दुःख देला नदेला, दुःख दियो भने के कस्तो गर्ने, तपाईँ आफ्नो साथीभाइहरू, तपाईँको कोही फ्यामिलीमा कोही प्रोस्टेटको समस्या रहेछ भने प्लिज यो भिडियो उहाँलाई पनि देखाउनुहोस्। सकेसम्म धेरै राम्रोसँग हामीले खुलेर कुरा गर्न कुरा गरेका छौँ। साथसाथै अब के कस्तो रहेछ भने प्लिज यसमा चाहिँ हामीले प्रश्न गरेर अझै यसको डिटेलमा हामीले फेरि गर्नेवाला छौँ, हामीले तपाईँलाई हेल्प गर्ने छ। त्यही भन्दै आज हाम्रो यो लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपाल र मार्क इन्टरनेसनल किडनी सेन्टरको हाम्रो यो संयुक्त प्रस्तुति, दुईजना डाक्टरलाई चाहिँ एकदम थ्याङ्क यू भन्दै आजको प्रोग्राम यही समाप्त गर्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद।